परिवर्तनले मूल्यमा उतार चढाव आउने सम्पत्तिहरू र मूल्यमा उतार चढाव आउने दायित्वहरूलाई हामी के भन्छौँ? इन्ट्रेस्ट सेन्सिटिभ एसेट एन्ड लायबिलिटी। भन्नुको मतलब यसलाई नेपालीमा के भन्यौं त? ब्याज दर संवेदनशील सम्पत्ति र दायित्व भन्दा भयो। त अब हामीले तपाईको चाहिँ नि ब्याज दर संवेदनशील तपाईको एसेटलाई एकापट्टि, ब्याज दर संवेदनशील लाई एकापट्टि राख्नु पर्यो। बुझियो नि? भन्नुको मतलब अरु सम्पत्ति र दायित्वलाई राख्नु परेन यो केसमा। ब्याज दर तपाईको चाहिँ नि संवेदनशील सम्पत्ति र ब्याज दर संवेदनशील दायित्वलाई चाहिँ यसमा पनि 3-3 महिनाको हिसाबले राख्दा भयो। 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष र सो भन्दा बढी हो कि। त यसरी तपाईको चाहिँ नि अब हामी त्यसमा के लेख्छौं त भन्दा 1 महिना भित्रमा ब्याज दर परिवर्तनले प्रभाव पर्ने सम्पत्तिहरू कति छन्। त्यस्तै 1 महिना भित्रमा 1 महिनाको अवधिमा मेच्युरिटी हुने या 1 महिनाको अवधिमा आउटस्ट्यान्डिङ रहने ब्याज दर संवेदनशील दायित्व छ। मान्नु सिम्पली एउटा उदाहरण, एउटा मात्रै केस लिने हो भने ब्याज दर संवेदनशील सम्पत्ति भनेको कर्जा हो, ब्याज दर संवेदनशील दायित्व भनेको के हो? डिपोजिट हो। अब मान्नुस् 1 महिनामा हाम्रो ब्याज दर संवेदनशील डिपोजिट कति छ, ब्याज दर संवेदनशील तपाईको कर्जा कति छ, त्यसको ग्याप तपाई पत्ता लगाउनुहुन्छ हैन। ग्याप एनालिसिस गर्नुहुन्छ र यहाँ सर्टेन फर्मुलाहरू दिएको छ। त्यसमा के गर्नुहुन्छ? 1% ले ब्याज बढ्यो भने तपाईको ब्यालेन्स सिटलाई कति इफेक्ट गर्छ र पीएल अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्टलाई कति गर्छ भन्ने हिसाब निकाल्नुहुन्छ र त्यसबाट चाहिँ अनि म्यानेज गरिन्छ यसमा है त। अब हेरौँ, म सामान्यतः सम्पत्ति र दायित्व पहिला त के गर्नु पर्यो? ब्यालेन्सको कुन ब्याजबाट प्रभावित हुन्छ, कुन दायित्व ब्याज दरबाट प्रभावित हुन्छ पत्ता लगाउनु पर्यो। त्यसपछि दोस्रो नम्बरमा के गर्नुहुन्छ त? सामान्यतया सम्पत्ति र दायित्वको भुक्तानी अवधि मिलान नहुने, मेच्युरिटी मिसम्याच अवस्थाको अन्तर भनेको 1 महिनाभित्रमा मेच्युरिटी हुने तपाईको संवेदनशील ब्याज दर संवेदनशील सम्पत्ति कति छ, 1 महिनाभित्र चाहिँ भुक्तानी अवधि भएको ब्याज दर संवेदनशील दायित्व कति छ त्यो पत्ता लगाउने र त्यसको फरक निकाल्ने। यहाँ लेखेको छ सामान्यतः सम्पत्ति तथा दायित्वको भुक्तानी अवधि मिलान नहुने, मेच्युरिटी मिसम्याच अवस्थाको अन्तर्विश्लेषण, ग्याप एनालिसिस भनेको ती दुईटाको फरक गर्दा नगद मौजदात र ब्याज भुक्तानी दिनु नपर्ने खाताको रकम समावेश गर्न पाइने छैन भनेको के? चल्ती खाताको गर्न पाइएन भने हैन, चल्ती खातालाई एक्सक्लुड गर्नु पर्यो। त्यस्तै ब्याज दर जोखिमको अनुगमन गर्न लिनुपर्ने समय अन्तराल इन्टरभलको वर्गीकरण गर्दा नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 5 को ब्याज दर सम्बन्धी जोखिम अनुगमन तालिका बमोजिम गर्नुपर्ने छ भने त्यसमा के छ? 1 महिना, 3 महिना, दिन छ, 1 महिना, 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष र सो भन्दा बढीको भन्ने एउटा फारम छ। त्यो फारम भर्ने, फारममा एकापट्टि के लेख्ने? ब्याज दर संवेदनशील सम्पत्ति लेख्ने, अर्कोपट्टि के? ब्याज दर संवेदनशील दायित्व लेख्ने। अब यहाँ हेर्नुस्, निश्चित भुक्तानी अवधि फिक्स्ड मेच्युरिटी पिरियड नभएका सम्पत्ति तथा दायित्वलाई के गर्ने त? हिजो पनि हामीले गरेका थियौं नि। निश्चित भुक्तानी अवधि छैन भने जस्तै बचत र चल्तीको मिनिमम ब्यालेन्सलाई 1 वर्ष भन्दा बढीको मेच्युरिटी भनेर मानेका थियौं नि। अब यहाँ के गर्ने त? यो त्यो विषय हैन, फेरि यो ब्याज दर जोखिमको विषय हो। त निश्चित भुक्तानी अवधि नभएका सम्पत्ति तथा दायित्वलाई देहाय बमोजिम समावेश गर्ने के गर्नु पर्दो रहेछ त भन्दा, एकमा आवधिक रूपमा ब्याज दर समायोजन हुने गरी कर्जा गरी प्रवाह गरिएको कर्जा, फ्लोटिङ रेट लोन विथ इन्ट्रेस्ट एडजस्टेड पिरियोडिकलीलाई जुन अवधिमा ब्याज दर समायोजन गरिन्छ सोही समय अन्तरालभित्र समावेश गर्नुपर्छ। भनेको मतलब ब्याज दर भाइ बहिनी हो दुई खालको हुन्छ।
एउटा फिक्स्ड रेट, अर्को फ्लोटिङ रेट। अब भेरिएबल रेट र फ्लोटिङ रेटमा फेरि फरक छ नि। फ्लोटिङ रेट पनि भेरिएबल रेट दुई खालका हुन्छ। एउटा चाहिँ के हुन्छ भने कुनै अर्को इन्डेक्ससँग जोडेर फ्लोट भएको हुन्छ भने, एउटा चाहिँ बैंक र पार्टीको बीचमा भएको सहमति अनुसार अफर लेटर अनुसार बैंकको ब्याज दर तलमाथि हुन्छ। म उदाहरण दिएर सम्झाउँ। यदि तपाईको बैंकले दिने कर्जाको ब्याज दर दुई अवस्थामा सामान्यतया बढ्छ, अरु केही नभए पनि। एउटा अवस्था के हो, जब बैंकको बेस रेट बढ्छ। बेस रेट बढ्न साथ के हुन्छ त, अहिलेको बैंकको ब्याज दर चाहिँ बेस रेटमा आधारित छ। बेस रेट +2, बेस रेट +3, बेस रेट +4 भन्छ। अब बेस रेट 3 महिनामा क्याल्कुलेट गरिन्छ। यदि बेस रेट तलमाथि भयो भने के हुन्छ त, कर्जाको ब्याज दर पनि बढ्छ। त्यस्तै गरी अर्को पनि वे छ, प्रिमियम जुन छ बेस रेट +2, बेस रेट +3, त्यो +2 +3 छ नि, त्यो प्रिमियम हो। त्यो पनि बैंकले के गर्न सक्छ, 6 महिनामा परिवर्तन गर्न सक्छ, यदि त्यो तपाईको भेरिएबल रेट लोन हो भने, हैन। अर्को फिक्स रेट लोन हुन्छ। फिक्स रेट लोन भनेको चाहिँ त्यस्तो लोन हो जसको ब्याज दर चाहिँ के हो, बढाउन पाइँदैन। सुरुमा जति भयो त्यो चाहिँ के हो, फिक्स रेट हुन्छ। अहिले मैले 10% मा घर कर्जा फिक्स रेटमा लिए भने के भयो, त्यो मेच्युरिटीसम्म नै मैले 10% तिर्नु पर्यो। तर भेरिएबल रेटको मैले लोन लिएँ र अहिले 9% छ भने यो 12% पनि पुग्न सक्छ, यो 8% मा झर्न पनि सक्छ, हैन। र अर्को खालको हुन्छ जो कि हाम्रो देशमा अहिले त्यति प्रचलित छैन भेरिएबल रेटमा। त्यो चाहिँ के हुन्छ भने अर्को कुनै इन्डेक्ससँग त्यो जोडिएको हुन्छ। उदाहरणका लागि ट्रेजरी बिलसँग तपाईको कर्जाको ब्याज दर चाहिँ ट्रेजरी बिलको दर +2% भन्यो भने के, ट्रेजरी बिलको मूल्य तलमाथि भयो भने मोस्टली 3 महिने ट्रेजरी बिलसँग यसलाई जोडिन्छ। ट्रेजरी बिलको ब्याज दर तलमाथि भयो भने के हुन्छ, त्यो कर्जाको ब्याज दर पनि तलमाथि हुन्छ। अब मान्नुस् यदि त्यो अफर लेटरमा चाहिँ 3 महिनामा ब्याज समायोजन गर्ने भन्ने लेखेको छ भने त्यो सम्पत्तिलाई कुन अवधिमा लेख्नु पर्यो त, 3 महिने अवधिमा लेख्नु पर्यो। 6 महिनामा परिवर्तन हुन सक्ने भन्ने अफर लेटर छ भने 6 महिनाको अन्तरालमा त्यसलाई देखाउनु पर्यो भनेको। अब यहाँ के भनेको छ त, आवधिक रूपमा ब्याज दर समायोजन हुने गरी प्रवाह गरिएका कर्जा भनेको फिक्स रेट बाहेकका। फिक्स रेटको त अब समायोजन गर्न सकिएन, जति तपाईले सुरुमा दिनुभयो त्यति नै हुने भयो। तर भेरिएबल रेट छ भने त्यो चाहिँ दुई खालको हुन्छ। एउटा प्रिमियम बढाएर घटबड हुन सक्छ, घटाउन पनि सकिन्छ, बढाउने मात्रै जरुरी छैन। प्रिमियम घटबड गरेर घटबड हुन सक्छ। अर्को चाहिँ बेस रेट घटबड भएर घटबड हुन सक्छ। तर यदि अर्को कुनै इन्डेक्ससँग जोडिएको छ भने, लिङ्क छ भने तपाईको चाहिँ त्यो इन्डेक्स घटबड हुँदा पनि ब्याज दर के हुन्छ, घटबड हुन्छ। भने जुन अवधिमा त्यो ब्याजको घटबड हुने तोकिएको हुन्छ, जस्तै जनरली के 3 महिने हुन्छ बेस रेटको आधारमा हो भने, अनि तपाईको यता प्रिमियमको आधारमा हो भने के 6 महिना भन्दा अगाडि प्रिमियम चेन्ज गर्न पाइँदैन, घटाउन पाइन्छ, बढाउन पाइँदैन। र कुनै ट्रेजरी बिल इन्फ्लेसन रेटसँग लिङ्क भएको ब्याज छ भने त्यसको ब्याज घटबड हुँदा यहाँ कर्जामा पनि के हुन्छ, घटबड हुन्छ। यसरी कर्जा प्रवाह गर्दा जुन अवधिमा त्यो भेरिएबल रेट, हैन, घटबड हुने रेट चाहिँ एडजस्ट गर्ने भनिएको छ, यसको तपाईको त्यही अवधिको ल्याडरमा चाहिँ यो सम्पत्ति तथा दायित्वलाई राख्नुपर्छ, हैन। सम्पत्ति तथा दायित्वलाई जस्तै 3 महिनामा ब्याज एडजस्ट हुने भन्यो भने 3 महिने ब्याजमा 3 महिने ल्याडरमा राख्नु पर्यो त्यो कर्जालाई। यता डिपोजिटतिर पनि हुन्छ। डिपोजिट जस्तै बचत खाता भन्यो भने के हुन्छ, बचत खाता चाहिँ महिना दिनमा चाहिँ ब्याज दर तलमाथि हुन सक्छ अहिलेको कन्डिसन अनुसार, हो। त्यसलाई के गर्नु पर्छ त, 1 महिनेमा राख्नु पर्यो। त्यस्तै मुद्दती खाता भयो भने के हुने भयो त, जुन अवधिमा त्यो चाहिँ तपाईको मेच्युरिटी हुन्छ, जस्तै 6 महिने मुद्दती छ भने 6 महिने ल्याडरमा राख्नु पर्यो, 1 वर्ष छ भने 1 वर्षमा, 2 वर्ष छ भने 2 वर्षमा। नेपालमा मोस्टली के 5 वर्ष मुद्दती खातासम्म हुन्छ। यो त्यति जटिल विषय होइन, यो पढ्दा तपाईले प्र्याक्टिकली नगर्दा मात्रै के हो, यो जटिल लाग्छ। तर एउटा फारम दिएको छ,
त्यसमा चाहिँ विभिन्न अवधिका मुद्दती खाता, विभिन्न अवधिका बचत खाता, विभिन्न अवधिका अवधि हुँदैन कल खाता हैन, कल खाताको अवधि हुँदैन हैन। यस्ता यस्ता चिजहरू भर भनेर त्यहाँ दिया हुन्छ। तपाईले आफ्नो ब्यालेन्स सिटबाट या आफ्नो वित्तीय विवरणबाट ती चिज भर्नुपर्छ जसले त्यो फारम के हुन्छ कम्प्लिट हुन्छ। यहाँ लेखेको त्यो हो, आवधिक रूपमा ब्याज दर समायोजन हुने गरी प्रवाह गरिएका कर्जा जसलाई फ्लोटिङ रेट लोन विथ इन्ट्रेस्ट एडजस्टेड पिरियोडिकली लाई जुन अवधिमा ब्याज दर समायोजन गरिन्छ सोही समय अन्तरालभित्र राख्नुपर्छ। त्यस्तै अर्को कुनै ब्याज दर विशेष परिवर्तनसँग समायोजन हुने, अघि मैले भनिसकेँ ट्रेजरी बिलको ब्याज दरसँग समायोजन हुनेछ कुनै कर्जाको ब्याज दर गरी प्रवाह गरिएको अब आवधिक कर्जालाई सबैभन्दा कम अवधिको समय अन्तरालभित्र समावेश गर्नुपर्छ। भनेको के, 1 महिनाको छ सबैभन्दा कम अवधि भने 1 महिनाकोमा राख्नु पर्यो, 3 महिनाको सबैभन्दा कम अवधि छ भने 3 महिना राख्नु पर्यो। राष्ट्र ब्याङ्कको फारममा 3 महिनालाई सबैभन्दा कमकोमा राखेको छ, त्यसैले के गर्नु पर्यो, त्यसलाई 3 महिना अवधिकोमा राख्नु पर्यो। त्यस्तै निश्चित भुक्तानी अवधि नभएका दायित्वहरू, ब्याज दरमा भएको परिवर्तनका कारण प्रभावित हुने निश्चित भुक्तानी अवधि नभएका दायित्वहरूलाई मात्र जुन अवधिमा ब्याज दर समायोजन गरिन्छ सोही समय अन्तरालभित्र समावेश गर्नुपर्छ। भुक्तानी अवधि नभएका दायित्वहरू भनेको कुन हुन्? उदाहरणका लागि के हो, तपाईको चल्ती खाता भुक्तानी अवधि हुँदैन, बचत खाताको भुक्तानी अवधि हुँदैन, कल खाताको भुक्तानी अवधि हुँदैन हैन। त के भयो, यहाँ चल्ती खातामा ब्याजै दिँदैन, त्यसैले त्यसलाई केही गर्नु परेन। तर बचत खाता र कल खाता भयो भने यो बुँदा अनुसार गर्नु पर्यो। उदाहरणका लागि के भयो त, अब निश्चित भुक्तानी अवधि नभएका दायित्वहरू हैन, ब्याज दरमा भएको परिवर्तनका कारण प्रभावित हुने निश्चित भुक्तानी अवधि नभएका दायित्वहरू भनेको मोस्टली के भयो, बचत खाता र कल खाताको लाई मात्र जुन अवधिमा ब्याज दर समायोजन गरिन्छ सोही समय अन्तरालभित्र समावेश गर्नुपर्छ। भनेको नेपालमा बचतको र कल खाताको ब्याज दर समायोजन प्रत्येक महिना हुन्छ। यदि तपाईले असोज 1 गतेदेखि बचत र चल्ती खाताको ब्याज दर परिवर्तन गर्नु छ भने तपाईले भाद्र मसान्तभित्रै राष्ट्रिय दैनिकमा त्यसको सूचना प्रकाशित गर्नुहुन्छ र तपाईले घटबढ गर्न सक्नुहुन्छ। भने के भयो त, यो भनेको मोस्टली चाहिँ बचत खाता र कल खाताको कुरा भयो जसको ब्याज दर एडजस्टमेन्ट चाहिँ नेपालको ब्याङ्किङ सिस्टममा प्रत्येक महिना हुन्छ। भने 1 महिनाको अवधिभित्र बचत र तपाईको कल डिपोजिटको खाता रकमलाई राख्नु पर्यो। अब यसरी विभिन्न अवधिको ब्याज दर संवेदनशील सम्पत्ति र दायित्व राखिसकेपछि, एउटा टेबलमा राखिसकेपछि, जसरी हिजो हामीले विभिन्न अवधिमा भुक्तानी म्याद समाप्त हुने सम्पत्ति र दायित्वलाई राखेका थियौँ नि, 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष र 1 वर्षभन्दा बढी, त्यहाँ दिनमा लेखेको छ। मैले सजिलोको लागि 3 महिना भने, त्यस्तै गरी यसको पनि के भन्ने भयो, चार्ट बन्ने भयो। तर यहाँ के चाहिँ राख्ने भन्दा त हामीले ब्याज दर संवेदनशील सम्पत्ति र दायित्व राख्ने भयो। त्यहाँ के राखेका थियौँ त, त्यो अवधिमा भुक्तानी म्याद समाप्त हुने सम्पत्ति र भुक्तानी म्याद समाप्त हुने दायित्व राखेका थियौँ भने यहाँ के, सम्पत्ति र दायित्व त सम्पत्ति र दायित्व हुन्, तर यहाँ के राख्यौँ भने ब्याज दर संवेदनशील सम्पत्ति, त्यो अवधिमा भुक्तानी समाप्त हुने ब्याज दर संवेदनशील सम्पत्ति, ब्याज दर संवेदनशील दायित्वलाई राख्यो। त्यति मात्रै फरक हो हैन। अब यो ग्याप के हुन सक्छ, विभिन्न समय अन्तरालका कुल सम्पत्तिबाट कुल दायित्व घटाएर सो समय अन्तरालको सम्पत्ति र दायित्वको अन्तर। मान्नुस् 1 महिनाको अवधिमा चाहिँ ब्याज दर संवेदनशील सम्पत्ति 1 अरब छ, ब्याज दर संवेदनशील दायित्व 2 अरब छ भने तपाईको ग्याप कति भयो, 1 अर्ब माइनस 2 अर्ब इज इक्वल टु माइनस 1 अर्ब हुने भयो हैन, माइनस 1 अर्ब हुने भयो। त्यो भनेको के, दायित्व तर्फको ब्याज दर तपाईको बढेको हुनाले तपाईलाई तपाईको नाफा नोक्सान हिसाबमा ठुलो त्यसले नकारात्मक असर पार्छ। तर बढ्यो भने, ब्याज दर बढ्यो भने, तर ब्याज दर घट्यो भने के होला त, सम्पत्ति ब्याज दर संवेदनशील सम्पत्ति 1 अरब छ। शान्त भएर सोच्नुस् है, यो कुरा बुझेपछि यो सजिलै बुझिन्छ। ब्याज दर संवेदनशील सम्पत्ति 1 अर्ब छ, ब्याज दर संवेदनशील दायित्व 2 अर्ब छ भने
ब्याज दर बढ्यो भने, किनभने तपाईँको दायित्व दिनुपर्ने रकम बढी छ नि त, ब्याज दर बढ्यो भने के होला त, तपाईँको नाफा नोक्सान हिसाबमा नकारात्मक असर पर्ला। जस्तै म एउटा उदाहरणै दिउँ। अब मान्नुहोस् 1 अर्बको सम्पत्ति ब्याज दर संवेदनशील छ, 2 अर्बको सम्पत्ति दायित्व ब्याज दर संवेदनशील छ भने ग्याप कतिको भयो? 1 अर्बको हो। मान्नुहोस् अब 1% ब्याज दर बढ्यो भने, 1% मान्नुहोस् ब्याज दर बढ्यो भने के होला त, तपाईँको आम्दानी चाहिँ जम्मा 1 करोडले बढ्छ, खर्च चाहिँ कतिले बढ्छ? 2 करोडले बढ्छ भने 1 करोड रुपियाँ तपाईँको नाफा नोक्सान हिसाबमा प्रभावित हुन्छ। अब मान्नुहोस् 1%ले ब्याज दर घट्यो भने के हुन्छ त, फेरि घट्न पनि सक्छ। अब घट्यो भने तपाईँको सम्पत्तिबाट 1 करोड रुपियाँ कम आउँछ, दायित्वमा के गर्नुपर्छ त, 2 करोड रुपियाँ कम तिर्नुपर्छ भने फेरि पनि के भयो त, अब 1 करोड रुपियाँले तपाईँको नाफा नोक्सान हिसाब सकारात्मक रूपले प्रभावित भयो। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अब त्यो गरिसकेपछि त्यहाँ सर्टेन 1% छ भने 0.01 ले गुणा गर्नुपर्छ, 2% छ भने 0.02 ले गर्नुपर्छ। त्यो त कुनै ठुलो समस्या भएन, त्यहाँ लेखेको पनि छु मैले, हैन? ब्याज दर संवेदनशील सम्पत्ति र ब्याज दर संवेदनशील दायित्वलाई 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष र 1 वर्षभन्दा बढीको एउटा टेबल बनाउने, त्यो दुईटाको फरक क्याल्कुलेट गर्ने। अघि मैले भने जस्तो 1 अर्ब सम्पत्ति छ, 2 अर्ब दायित्व छ भने ग्याप कति भयो त? -1 अर्ब हो। अब त्यसमा हिसाब गर्ने के तपाईको, अब हिसाब के गर्ने भने 1%ले सम्पत्ति र दायित्व दुवैतिर ब्याज दर बढ्यो भने हाम्रो नाफा नोक्सान हिसाबलाई के हुन्छ? दुवैतर्फ 1%ले ब्याज दर घट्यो भने हाम्रो नाफा नोक्सानलाई के हुन्छ भनेर हिसाब निकाल्ने। र त्यो हिसाब निकालिसकेपछि अब तपाईलाई थाहा भयो नि त, यस्तो भयो भने त हाम्रो तपाईको चाहिँ नाफा नोक्सान हिसाब त नेगेटिभ हुन्छ, हामी त असार मसान्तमा घाटा पर्छौं भन्यो भने अब के गर्ने त? त्यसका लागि के गर्नु पर्यो? एउटै उपाय छ भाइ बहिनी, या त तपाईले कर्जाको ब्याज बढाउनु पर्यो, या त कर्जाको ब्याज बढाउनु पर्यो, या त डिपोजिटको ब्याज घटाउनु पर्यो। कर्जाको ब्याज बढाउनु भयो, ब्याज दर बढाउनु भयो भने एडजस्ट हुन्छ, हैन? अब अघिको केसमा यदि डिपोजिटको ब्याज दरलाई एज इट इज राखेर कर्जाको दर 2% ले बढाउनु भयो भने त्यो ब्याज दरमा आएको परिवर्तनले तपाईको नाफा नोक्सान हिसाबमा पार्ने नकारात्मक प्रभावलाई टोटली कम्पनसेट गर्छ। 2% ले बढाउन साथ के तपाईलाई घाटा 1 करोडको थियो नि त, 1 करोडको हुन साथ उता 2 करोडले बढ्छ, यता एज इट इज रहन्छ, नाफा नोक्सान हिसाबको ब्यालेन्स के हुन्छ त? तपाईको नील हुन्छ। अर्को, या डिपोजिटको ब्याज घटाउनु पर्यो, ब्याज घटाइदिनुस्, खर्च कम हुन्छ, 1 करोड कम हुने गरी ब्याज दर घटाइदिनुस्, खर्च कम हुन्छ, तपाईले सजिलै यसलाई म्यानेज गर्न सक्नुहुन्छ। यो तरलता म्यानेज गर्नलाई, यो इन्ट्रेस्ट रेट रिस्क म्यानेज गर्नका लागि इन्ट्रेस्ट रेट संवेदनशील सम्पत्तिहरूलाई टेबुलको एकापट्टि, इन्ट्रेस्ट रेट संवेदनशील दायित्वहरूलाई टेबुलको अर्कोपट्टि राख्ने, ती दुईटाको फरक क्याल्कुलेट गर्ने र के ब्याज दरमा हुन सक्ने उतार चढावले गुणा गर्ने। गुणा गरिसकेपछि के हुन्छ? तपाईलाई कतिले घाटा वा नाफा हुन्छ तपाई निकाल्न सक्नुहुन्छ। अब त्यो निक्लिसकेपछि तपाईले विभिन्न उपाय गर्न सक्नुहुन्छ। उदाहरणका लागि तपाईले ब्याज तिर्नुपर्ने दायित्वहरूको ब्याज घटाउन सक्नुहुन्छ, लिनुपर्ने सम्पत्तिहरूको ब्याज दर बढाउन सक्नुहुन्छ, या दुवै गर्न सक्नुहुन्छ ठ्याक्कै मिल्ने गरी, हैन? अब त्यही कुरा यहाँ लेखेको छ, मैले भने अब तीनै कुरा लेखेको छ। अब हेर्नुस् है, अन्तर ग्याप मापन देखाए बमोजिम गर्नुपर्ने छ। जस्तै विभिन्न समय अन्तरालका कुल सम्पत्तिबाट कुल दायित्व घटाएर, अघि हामीले घटाएको थियौं नि त, 1 अरबबाट 2 अरब घटाउँदा -1 अर्ब भएको थियो, घटाएको हो त्यो। विभिन्न समय अन्तरालका कुल सम्पत्तिबाट कुल दायित्व घटाएर सो समय अन्तरालको सम्पत्ति तथा दायित्वको अन्तर निर्धारण गर्नुपर्छ भन्दा अघि हामीले 1 अरब भएको थियो नि फरक, 1 अरब - 2 अरब गर्दा -1 अरब भएको थियो नि त, हैन? उक्त अन्तर धनात्मक अथवा ऋणात्मक दुवै हुन सक्छ। अघिको केसमा के थियो? ऋणात्मक थियो। यदि तपाईको सम्पत्ति 2 अर्ब र दायित्व 1 अर्ब भइदिएको भए के हुन्थ्यो? धनात्मक हुन्थ्यो। भने अघिको उदाहरण के छ? नेगेटिभ या ऋणात्मक छ।
ब्याज दर जोखिम न्यून गर्ने प्रयोजनको निमित्त प्रत्येक समय अन्तरालको सञ्चित अन्तर क्युमुलेटिभ ग्याप, त्यो भनेको एउटा मैले उदाहरणका लागि मात्रै एउटा सम्पत्ति दिएँ, सबै हेडिङको त्यो अवधिको, त्यसलाई के भन्छन् त क्युमुलेटिभ ग्याप। त्यो अवधिका सबै सम्पत्ति माइनस त्यो अवधिका सबै दायित्व, त्यसलाई के भन्छन् त क्युमुलेटिभ ग्याप समेत निर्धारण गर्नुपर्ने छ। सञ्चित अन्तर निर्धारण गर्दा जुन समय अन्तरालको सञ्चित अन्तर निर्धारण गर्नुपर्ने हो सो समय अन्तरालको अन्तर सहित सोभन्दा अघिको समय अन्तरालका अन्तरलाई समेत जोडेर राख्नुपर्ने छ। यो भनेको के भने तपाईले 6 महिने ल्याडर बनाउन थाल्नुभयो भने 3 महिने 6 महिने 9 महिने 1 वर्ष र 1 वर्षभन्दा बढी बनाउनुहुन्छ नि, मान्नुस् तपाईँ 3 महिने बनाउँदा त पहिलोमा केही क्युमुलेटिभ हुँदैन हैन। क्युमुलेटिभ भनेको पहिलाकोबाट जोडिँदै जानेलाई क्युमुलेटिभ भन्छौँ नि। त पहिलोमा के थियो -1 अर्ब ग्याप थियो। अब 6 महिने बनाउनु भयो, 6 महिनाको जुन 6 महिनाको ग्याप कति रहेछ मान्नुस्, त्यतिखेर ग्याप रहन्छ मान्नुस् 2 अर्बै एसेट रहेछ, 2 अर्बै तपाईको चाहिँ नि लायबिलिटी रहेछ भने पहिलाको 3 अर्बको पनि जोड्नु पर्यो त्यसमा। त्यहाँ त 0 भयो प्लस यताको कति छ 1 अर्ब छ, त्यसलाई के भन्छ क्युमुलेटिभ ग्याप भन्छ। त्यस्तै 9 महिनाको बनाउन थाल्नुभयो भने त्यो 6 महिनाकोलाई पनि क्यारी ओभर गर्नु पर्यो। 1 वर्षको बनाउन थाल्नु भने 9 महिनाको ग्यापलाई पनि अगाडि क्यारी ओभर गर्दै जानु पर्यो भने हैन। ब्याज दर जोखिम न्यून गर्ने प्रयोजनको निमित्त प्रत्येक समय अन्तरालको सञ्चित अन्तर क्युमुलेटिभ ग्याप समेत निर्धारण गर्नुपर्ने छ। सञ्चित अन्तर निर्धारण गर्दा जुन समय अन्तरालको सञ्चित अन्तर निर्धारण गर्नुपर्ने हो सो समय अन्तरालको अन्तर सहित सोभन्दा अघिको समय अन्तरालको अन्तरलाई समेत जोडेर राख्नुपर्ने छ। भन्नुको मतलब 6 महिने बनाउनु भने 3 महिनेलाई लैजानु पर्यो, 9 महिने बनाउनु भने 6 महिनेको क्यारी ओभर गर्नु पर्यो, 1 वर्ष बनाउनु भने 9 महिनेको क्यारी ओभर गर्दै अगाडि बढ्ने भयो। त्यसलाई चाहिँ के भन्यौ त हामीले पहिलो अन्तरालको पनि क्युमुलेटिभ गर्ने। त्यस्तै अर्को चाहिँ त्यो गरिसकेपछि के गर्ने त अब ब्याज दरमा हुन सक्ने सम्भावित परिवर्तनलाई अनुमान गर्नुपर्ने छ। अब तपाईले अनुमान गर्ने हो ब्याज दर आउने 3 महिनामा कति प्रतिशतले घटबढ होला, घटी होला कि बढी होला, तपाईले अनुमान गर्ने हो। तर राष्ट्र बैंकले यो अनुमान गर्नका लागि पनि एउटा उपाय दिएको छ। उसले के भन्छ अघि मैले भने जस्तो 1% ब्याज दर परिवर्तन भयो भने तपाईको सम्पत्ति र दायित्व आम्दानी र खर्चमा के परिवर्तन हुन्छ त्यो हिसाब निकाल्नु पर्यो। यहाँ भनेको ब्याज दरमा हुन सक्ने सम्भावित परिवर्तनलाई अनुमान गर्नुपर्छ। सो प्रयोजनका लागि सामान्यतया 1%ले ब्याज दर परिवर्तनबाट पर्न जाने असरलाई हेर्न सकिन्छ। 1%ले तपाईको सम्पत्ति र दायित्व ब्याज दर संवेदनशील सम्पत्ति र दायित्वको ब्याज दरमा परिवर्तन भयो भने तपाईको बासलातमा कस्तो प्रभाव पर्छ, तपाईको नाफा नोक्सान हिसाबमा कस्तो प्रभाव पर्छ। अब यो प्रभावको बारेमा म भन्छु। अब अघिको केसमा पहिलो उदाहरण मैले दिएको थिएँ 1 अर्ब सम्पत्ति र 2 अर्ब दायित्व हुँदा 1 अर्ब नेगेटिभ थियो नि हैन। नेगेटिभ हुँदा के भयो तपाईको 1 अर्बले तपाईलाई घाटा भएको थियो। 1 अर्ब 1 करोडले घाटा भएको थियो। 1 अर्ब नेगेटिभ थियो भन्नुको मतलब सम्पत्ति भन्दा दायित्व 1 अर्बले बढी थियो। सम्पत्ति 1 अर्ब थियो, दायित्व 2 अर्ब थियो। 1%ले दुवैतिर तपाईको चाहिँ ब्याज दर बढ्यो भने 1%ले यदि त्यो सम्पत्ति पनि दायित्व पनि 1 अर्ब भइदिए भए 0 इफेक्ट हुन्थ्यो। तर के छ हाम्रो दायित्व चाहिँ के छ बढी छ। दायित्व भनेको तिर्नुपर्ने पैसा हो। त्यसैले 1 अर्बमा 1%ले बढ्यो भने के हुने भयो त 1 करोड रुपैयाँ तपाईको घाटा हुने भयो। पहिला कहाँ जाने भयो त्यो घाटा? खर्च हिसाबमा जाने। खर्च हिसाब ब्याज भन्ने जुन पीएल अकाउन्टको खर्च हिसाब ब्याजमा जाने भयो। त्यसले केलाई इफेक्ट गर्ने भयो त नेट प्रफिटलाई इफेक्ट गर्छ। पीएल अकाउन्टको अन्तिम नतिजा भनेको के हो त खुद नाफा हो नि, खुद नाफा या खुद नोक्सान। अब त्यो जुन 1 करोड रुपैयाँ हो त्यो तपाईको नाफा नोक्सान हिसाबमा मात्रै सीमित हुँदैन नि। त्यो कहाँ जान्छ त क्लोजिङ गर्ने बेला त्यो 1 करोड जुन तपाईलाई नेट घाटा हुन्छ त्यो कहाँ जान्छ त ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटको क्यापिटल र दायित्वपट्टिको जनरल रिजर्भ भन्नेमा जान्छ नि।
1 अरब नाफा भयो भने 1 अरबले जनरल रिजर्भ बढ्छ भने 1 अरब घाटा भयो भने 1 अरबले के हुन्छ तपाईको त्यो रिजर्भ घट्छ र यसरी घट्दै गयो भने एउटा समयमा त्यो जनरल रिजर्भ 0 हुन्छ अझ त्यहाँबाट पनि घट्यो भने अब कता हान्छ त्यसले प्राइमरी क्यापिटलतिर हान्छ किनभने प्राथमिक पुँजी र त्यो जनरल रिजर्भलाई जोडेर हामीले क्यापिटल गणना गर्छौं नि टायर 1 क्यापिटल हैन त्यसैले के गर्छ तपाईको अन्तिममा त्यसले प्रभाव पार्ने पुँजीलाई हो यो साधारण रूपले पनि तपाई बुझ्न सकिन्छ साधारण रूपले म एउटा सम्झाउँ यो भाइ बहिनीले कतिको बुझ्नुभयो जस्तै 1 लाख रुपैयाँ लगानी गरेर तपाईले एउटा खुद्रा पसल चलाउनु भएको थियो मैले उदाहरण दिएँ है अब वर्षको अन्तमा मान्नुस् त्यो खुद्रा पसल चलाउने मान्छेलाई 10,000 रुपैयाँ घाटा भएछ वर्षभरिको कारोबारबाट 10,000 रुपैयाँ उसलाई घाटा भयो भने त्यो रकम कहाँबाट एडजस्ट हुन्छ त उसको पुँजी नै घट्छ नि अब स्रोत नै घट्छ नि 10,000 रुपैयाँ त्यस्तै गरी बैंकको ब्यालेन्स सिटमा पनि के हुन्छ भाइ बहिनी हो यदि घाटा भयो भने त्यसले ब्यालेन्स सिटमा कहाँ जान्छ त्यो त्यसलाई जनरल रिजर्भमा लगिन्छ घाटा भयो भने त्यसले जनरल रिजर्भलाई घटाउँदै घटाउँदै लान्छ र एउटा अवस्थामा जनरल रिजर्भ 0 हुन्छ अझ त्यो भन्दा पनि बढी घाटा भयो भने के हुन्छ तपाईको जुन प्राइमरी क्यापिटल हो त्यसलाई पनि त्यसले नकारात्मक असर गर्छ त्यसैलाई भन्छन् नेगेटिभ नेटवर्थ हामीले हिजो अस्ति बैंकहरु पढ्दाखेरि राष्ट्रिय वाणिज्य बैंक कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडको वित्तीय तपाईको सुधार कार्यक्रमहरु पढ्दाखेरि तीनैवटा बैंक चाहिँ के छ नकारात्मक नेटवर्थमा थिए भनेको थियो नि त त्यसरी घाटा हुँदै प्रत्येक वर्ष घाटा हुँदै गएपछि के हुन्छ पुँजीमा क्षयीकरण हुन्छ क्षयीकरण भनेको घट्नु पुँजी घट्दै जान्छ अर्को अब हामीले नेपाल राष्ट्र बैंकले चाहिँ के निर्देशन दियो भने 1% बजारमा तपाईको ब्याज दर घट्यो भने तपाईको नाफा नोक्सान र ब्यालेन्स सिटलाई के असर पर्छ 1% ले बढ्यो भने के असर पर्छ या 1% ले घट्यो भने के असर पर्छ त्यो क्याल्कुलेट गर भनेको त्यो क्याल्कुलेट गर भन्छ त्यस्तै अर्को गर्नुपर्ने काम परिवर्तन हुने अनुमान गरिएको ब्याज दर उपखण्ड ग बमोजिम प्रत्येक समय अन्तरालको अवधिसँग समायोजित हुने गरी निर्धारण गर्नुपर्छ भनेको 1 महिनाको लागि पनि यो काम गर्नु पर्यो 3 महिनाको लागि पनि 6 महिनाको लागि पनि 9 महिनाको लागि पनि 1 वर्षको लागि पनि हैन सो प्रयोजनको निमित्त ब्याज दरमा हुने समायोजन ब्याज दर परिवर्तन इन्ट्रेस्ट रेट चेन्ज आईआरसी भन्छ लाई देखाएको अनुपातले गुणना गर्नुपर्छ अब त्यो वास्तवमा तपाईलाई कति असर पर्छ भन्नका लागि एउटा यहाँ फर्मुला पनि दिएको छ अत्यन्तै सरल फर्मुला हो यो समय अन्तरालमा रहेको दिन भन्यो भने 1 महिना भयो भने यहाँ 30 दिन लेख्नु हैन 1 महिना भयो भने 30 दिन 31 दिन भयो भने 31 दिन हैन 1 महिनामा 31 दिन छ भने 31 डिवाइडेड बाइ 365 दिन भनेको के हो वर्षभरिको दिन हो हैन त्यो अन्तरालमा रहेको दिन यदि 1 महिनाको गर्दै हुन्छ भने 30 दिन 3 महिनाको गर्दै हुनुहुन्छ भने 92 93 दिन वास्तविक जति छ त्यति बाइ अब 6 महिनाको गर्दै हुन्छ भने कति हुन्छ हैन 200 कति हुन्छ 100 कति 9 महिनाको भयो भने 270 को हाराहारी हुन्छ हैन अब त्यो दिन मान्नुस् 1 महिनाको गर्दै हुनुहुन्छ भने ल 30/365 गर्नु पर्यो यहाँ हैन जस्तै 1% ब्याज दर परिवर्तन भएमा 90 दिनको समय अन्तराल हुँदा 3 महिना भयो भने 90/365 इन्टु 0.01 हेर्नुस् 90 भनेको 3 महिनाको दिन हो है डिवाइडेड बाइ 365 भने यो फर्मुलामै छ इन्टु कति 0.01 भनेको 1% हो 1% लाई हामीले भिन्नमा लानु पर्यो भने 0.01 हुन्छ नि त हैन 1% भनेको के हो 1/100 हो त्यो भनेको कति हो 0.01 हो हैन त्यो त्यसरी लेख्दा पनि हुन्छ 90/365 इन्टु तपाईको चाहिँ 1/100 लेख्दा पनि 1/100 भनेको 0.01 हो यो बुझ्नु भयो होला सामान्य कुरा हो यो भनेको के त 0.0025 हैन अब यो 0.0025 ले तपाईको त्यो ग्यापको रकमलाई गुणा गर्नु भने तपाईको नाफा नोक्सान हिसाबमा त्यसले कति प्रभाव पार्छ त्यो अंकमा आउँछ ब्याज दरमा भएको परिवर्तनका कारण बैंकको नाफा नोक्सानमा पर्न गएको असरलाई हेर्न विभिन्न समय अन्तरालको सञ्चित अन्तराल क्युमुलेटिभ ग्यापलाई उपखण्ड घ भनेको यो
यो माथिको घ बमोजिम निर्धारण गरिएको ब्याज दरले गुणन गरी निर्धारण गर्नुपर्ने छ भनेको अन्तराल मान्नुस् 1 अर्ब रहेछ हो। अघि जुन मैले उदाहरण दिएँ थिएँ नि 1 अर्बको अन्तराल छ भने त्यसलाई कतिले गर्नु पर्यो त गुणा 0.0025 ले गुणा गर्नुभयो भने तपाईलाई त्यसबाट पर्न सक्ने असर चाहिँ 2,50,000 हुन्छ होला। 2,50,000 ले तपाईको नाफा नोक्सान हिसाबमा नकारात्मक असर गर्यो। ठीक छ। अब यदि त्यो चाहिँ सम्पत्ति चाहिँ 2 अर्ब दायित्व चाहिँ 1 अर्ब भएर पोजिटिभ ग्याप भइदिएको भए के हुन्थ्यो त? यसको असर के हुन्थ्यो त 2,50,000 ले तपाईको आम्दानी बढ्थ्यो। आम्दानी बढ्यो भने त्यतिले नेट प्रफिट बढ्थ्यो। त्यो रकम चाहिँ ब्यालेन्स सिटको पुँजीतिर जान्थ्यो। आम्दानी घट्यो भने त्यसले नेट लस ल्याउँछ। त्यो रकम बराबर कहाँ जान्छ त दायित्व तपाईको पुँजी त्यति रकम बराबरले पुँजी कम गराउँछ, क्षयीकरण गराउँछ। अब बैंक ब्याज दरमा भएको परिवर्तनको कारण बैंकको नाफा नोक्सानमा पर्न गएको असरलाई हेर्न विभिन्न समय अन्तरालको सञ्चित अन्तराल क्युमुलेटिभ ग्यापलाई उपखण्ड घ बमोजिम निर्धारण गरेको ब्याज दरले गुणन गरी निर्धारण गर्नुपर्छ। गरिसक्नुभयो। अब के गर्ने त? यति गरिसकेपछि तपाईलाई थाहा भयो कि हामी चुप लागेर बस्यौं भने हामीलाई 2,50,000 ले हाम्रो घाटा बढ्छ भन्नुभयो भने अब तपाईले गर्ने के त? त्यसमा तपाईले अब गर्ने दुईटा काम, या त डिपोजिटको ब्याज दर घटाउने हो या त कर्जाको ब्याज दर बढाउने हो, ताकि त्यो 2,50,000 तपाईको कम्पनसेट होस्। यो चाहिँ यही नै कन्सेप्ट हो तपाईको यो ब्याज दर जोखिमलाई बैंकले कसरी व्यवस्थापन गर्छन् भन्ने उपाय चाहिँ के रहेछ त? म 2-3 लाइनमा फेरि सम्झाउँदै छु। ब्याज दर संवेदनशील सम्पत्ति र ब्याज दर संवेदनशील दायित्वलाई विभिन्न समय अन्तरालमा राख्ने। ती अन्तराल भनेको 1 महिना, 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष, 1 वर्ष भन्दा बढी हुन सक्छ। अनि त्यो अन्तरालमा भएको सम्पत्ति र दायित्वको फरक, जसलाई हामी ग्याप भन्छौं, त्यो ग्याप निकाल्ने। त्यो ग्यापलाई चाहिँ तपाईको दिएको फर्मुला माथि दिया छ फर्मुला, एकदम सिम्पल अर्थमेटिकको फर्मुला हो। त्यो फर्मुला लगाउने र त्यसबाट तपाईलाई तपाईको नाफा नोक्सान हिसाबमा के कतिले प्रभाव गर्छ, असर गर्छ, त्यो रकम निकाल्ने। त्यो रकम निकालिसकेपछि यदि नकारात्मक असर गर्छ भने त अब म्यानेजमेन्ट गर्ने हो नि त। अब भने के गर्नु पर्यो? नकारात्मक असर गर्छ भने दुईटा उपाय भए, या त सम्पत्तिको ब्याज दर बढाउने या त दायित्वको ब्याज दर घटाउने। यो गर्नुभयो भने तपाईले म्यानेज गर्नुहुन्छ। अब त्यस्तै गरी अर्को एउटा पोइन्ट पनि दिया छ, कुनै नयाँ बैंकिङ सेवा न्यू प्रोडक्टको अवधारणा तयार गर्दा ब्याज दरको उतार चढावका कारण संस्थाको बासलातमा त्यस्तो बैंकिङ सेवाको कारण पर्ने असरको मूल्याङ्कन गर्नुपर्ने छ। ब्याज दर जोखिमलाई दृष्टिगत गरी संस्थाहरूले प्राइसिङ र रिप्राइसिङ लगायत प्रतिस्पर्धात्मक विश्लेषण कम्पिटेटिभ एनालिसिस सम्बन्धी विधि र रणनीतिहरू तर्जुमा गरी लागू गर्नुपर्नेछ। जस्तै उदाहरणका लागि मान्नुहोस्, एउटा 5 वर्षे डायमन्ड डिपोजिट भन्ने तपाईले गर्नुभयो। त्यसलाई के भन्यो? न्यू प्रोडक्ट हो नि त्यो। 5 वर्षे डायमन्ड डिपोजिट भन्ने थिएन। 5 वर्षे 10% का दरले ब्याज दिने, प्रति वर्षका दरले ब्याज दिने एउटा डायमन्ड डिपोजिट भन्ने एउटा प्रोडक्ट तपाईले लन्च गर्नु। त्यो लन्च गर्ने बेलामा के गर्नु पर्यो? फेरि यही एनालिसिस गर्नु पर्यो। 1% ले ब्याज दर तलमाथि बजारमा भयो भने यसले हामीलाई कति असर गर्छ, हैन? अब त्यो रिन्यू हुँदैन। भोलि ब्याज दर कम भयो भने रिन्यू हुँदैन, ब्याज दर बढी भयो भने पनि उनीहरू के गर्छन्? त्यसलाई कन्भर्ट गर्न सक्छन्। ल फिक्समा तपाईले लोन नदिनु होला, त बचतमै भयो, बचतको कुनै छुनामुना या महालक्ष्मी भन्ने गर्नुभयो। त्यसबाट तपाईले कति रकम कलेक्ट गर्नुहुन्छ भन्ने अनुमान गरेको छ। जस्तै एउटा महालक्ष्मी बचत खाता भन्ने राष्ट्रिय वाणिज्य बैंकले लन्च गर्यो। उसको लक्ष्य के छ कि त्यो खाताबाट 10 अर्ब रुपियाँ कलेक्सन गर्छु भन्ने लक्ष्य छ र त्यसको अहिलेको ब्याज दर कति छ? 5% छ भने त्यतिखेर पनि हिसाब गर्नु पर्यो। यदि यसलाई हामीले बाध्य भएर 6% बनाउन सक्यो भने, बनाउनु पर्यो भविष्यमा भने यसले कति असर गर्छ?
मानव ब्याज दर घटेर 4% तिर आयो भने कति असर गर्छ? त्यो पनि प्रोडक्ट पेपर पास गर्ने बेला त्यो प्रोडक्ट पेपरमै लेख्नुपर्ने हो भाइ बहिनी। किनभने त्यसको ब्याज दर त्यो प्रोडक्टमा ब्याज दरको परिवर्तनले तपाईको समग्र बैंकको नाफा नोक्सान हिसाब र अन्त्यमा गएर वार्षिकमा प्रभावित गर्छ। यति हो ब्याज दर व्यवस्थापन सम्बन्धी कुराहरू। के रहेछ त समरीमा, एकदम समरीमा म भन्दैछु, विभिन्न समय अन्तराल जस्तो कि 1 महिने, 3 महिने, 6 महिने, 9 महिने, 1 वर्ष बढी समय अन्तराल हो। त्यो समय अन्तराल भित्र भुक्तानी म्याद समाप्त हुने ब्याज दर संवेदनशील सम्पत्तिलाई मात्रै, भन्नुको मतलब ब्याज दर संवेदनशील नहुने सम्पत्ति तपाईलाई राख्नु परेन। जस्तै उदाहरण के हो त? ट्रेजरी बिल। सिम्पली त्यो मार्केटमा ब्याज दर तलमाथि हुँदैन, तपाईले किनेको ब्याज दर तपाईको ट्रेजरी बिलको ब्याज दर या त्यसको प्राइस तलमाथि हुँदैन, किनभने आजका दिनसम्म ट्रेजरी बिल चाहिँ सेकेन्डरी मार्केटमा नेप्सेमा किनबेच हुँदैन, हैन? ब्याज दर संवेदनशील सम्पत्ति एकापट्टि राख्ने, ब्याज दर संवेदनशील सम्पत्ति अर्कोपट्टि लाग्ने र त्यो भुक्तानी म्यादको आधारमा 1 महिने, 3 महिने, 6 महिने, 9 महिने, 12 महिने, सोभन्दा बढी। या राष्ट्र बैंकले 3 महिने भनेको छ भने 3 महिने छ राष्ट्र बैंकको चाहिँ, 3 महिने, 6 महिने, 9 महिने, 12 महिने, 1 वर्ष भनेर गर्ने। तर राष्ट्र बैंकले 3 महिने भन्यो, हामीले 1 महिने बनाउनु हुँदैन, त्यो जरुरी छैन। 7 दिने पनि तपाईँ गर्न सक्नुहुन्छ, हैन? जति बढी ल्याडर हो राष्ट्र बैंक त्यति नै खुसी हुन्छ है। यसरी तपाईँ बनाउनुहुन्छ, बनाइसकेपछि त्यसको फरक प्राप्त गर्नुहुन्छ जोड घटाउ गरेर, अनि त्यसलाई के गर्नुहुन्छ? तपाईको दिएको फर्मुला र तपाईले अनुमान गरेको ब्याज दरको फरकले गुणा गरेपछि तपाईलाई त्यसको तपाईको नाफा नोक्सान हिसाब र ब्यालेन्स सिट हिसाबमा त्यसको असर कति पर्छ त्यो हिसाब निक्लिन्छ। त्यो निक्लिसकेपछि अनि तपाईले निर्णय गर्नु पर्यो नि। त्यो निकाल्नका लागि मात्रै हैन, यदि तपाईको नाफा नोक्सानमा ठूलो असर गर्ने भयो भने तपाईले के गर्नु पर्यो त? या कर्जाको ब्याज बढाउनु पर्यो या डिपोजिटको ब्याज घटाउनु पर्यो। या यसो गर्दाखेरि हामीलाई जम्मा 2,50,000 को फरक पर्ने रहेछ, यति रिस्क लिऊ, रिस्क लिन पनि सकिन्छ। यतिसम्म चाहिँ रिस्क लिऊ, ल ब्यालेन्स सिटमा हानि भएछ भने 2,50,000 को हानि हुने रहेछ, लिऊ, निर्णय हो त्यो पनि, हैन? यो पनि हुनु हुँदैन, हामीलाई घाटा हुनु हुँदैन भन्यो भने अघिको उपाय अपनाउनु पर्यो। हैन यतिसम्म भएछ भने पनि ठिकै छ भन्नु हो भने त्यति रिस्क तपाईले लिन पनि सक्नुहुन्छ। त्यसपछि तपाईले निर्णय गर्ने हो। यही हो भाइ बहिनी हो ब्याज दर सम्बन्धी जोखिमको व्यवस्थापन गर्ने उपाय। त्यस्तै गरी अब अर्को हामी यो विदेशी विनिमय जोखिम भन्नुभन्दा अगाडि एकचोटि च्याट बक्समा जाउँ। यो अलि लम्बा चौडा छ, अहिले तपाईहरु झन् धेरै कन्फ्युज हुन सक्नुहुन्छ। एकैछिन म च्याट बक्समा जान्छु। यो कसैले भन्दै हुन्छ यो जस्ताको तस्तै लेख्नु पर्छ र यदि तपाईं यसलाई मिलाएर आफ्नो भाषामा लेख्न सक्नुहुन्छ भने मिलाउँदा पनि हुन्छ। यो जस्ताको तस्तै लेख्नु पर्छ भन्ने जरुरी छैन। तर मिलाउने क्रममा फेरि त्यसको भाव अर्कै हुने गरी गयो भने त्यहाँ रिस्क छ हजुरलाई है। तर यो जस्ताको तस्तै, जस्तै मैले लेख्नु पर्यो भने यो जस्ताको तस्तै लेखिराख्नु जरुरी छैन। तर भाइ बहिनीले लेख्दा यसको आशा एकातिर थियो, बाइ द वे वर्ड चिप्लेर अर्कोतिर भयो भने अनर्थ हुन्छ। त्यो कुरामा विचार गर्नु होला। सुनिल बिकेले बेस रेट भनेको के हो भन्नुहुन्छ। बैंकहरुले आफ्नो चाहिँ तपाईको लागतमा, कस्ट अफ फन्डमा केही अपरेशनल एक्सपेन्सलाई जोडेर बेस रेट निर्धारण गर्छ, हैन? र त्यसमा केही प्रिमियम जोडेर तपाईको कर्जाको ब्याज दर निर्धारण गरिन्छ। बेस रेट भनेको के हो? कस्ट अफ फन्ड प्लस मिनिमम अपरेसन कस्ट। उदाहरण दिउँ म,
कुनै बैंकसँग मान्नुस् एकछिनलाई सजिलोको लागि बचतको डिपोजिट मात्रै रहेछ एकछिनमा मान्नुस्, र त्यसको ब्याज दर कति रहेछ 3%। भनेपछि 3% त त्यो बचतमा तपाईँको खर्चै हुन्छ हो कि। अब त्यो बाहेक के भयो त, त्यो त कस्ट अफ फन्ड भयो। त्यसपछि तपाईँलाई त्यो बचत सङ्कलन गर्ने क्रममा विभिन्न अपरेटिङ कस्टहरू लाग्छ, त्यो कस्ट पनि तपाईँले जोड्नु पर्यो। र गत वर्षसम्म के थियो भने 0.71% चाहिँ नाफाको लागि भनेर पनि राष्ट्र ब्याङ्कले जोड्न दिएको थियो, तर गत वर्षको कोभिडको कारणले त्यो अहिले त्यो नाफाको मार्जिन जुन 0.71 थियो त्यो चाहिँ जोड्न पाइँदैन। यो भनेको के रहेछ, बेस रेट भनेको त्यस्तो, यदि तपाईँ सिम्पली सब्जेक्टिभ रूपमा यसलाई डिफाइन गर्ने हो भने बेस रेट भनेको त्यस्तो मिनिमम दर हो जसमा चाहिँ तपाईँको कर्जा प्रवाह गरियो भने घाटा हुँदैन। ठिक छ, किनभने कस्ट अफ फन्ड तपाईँको त्यसमा कभर गरिहाल्छ, अपरेसनल कस्ट पनि कभर गर्छ भने घाटा हुँदैन। त्यो ब्याज दरमा दिनुभयो भने तपाईँको बिइपीमा जान्छ कि। र ब्रेक इभन पोइन्ट, फेरि ब्रेक इभन पोइन्ट कतिको बुझ्नुहुन्छ, न घाटा न नाफाको अवस्था हो बिइपी भनेको। त त्यो बिइपी प्लस केही नाफा चाहियो नि त, त्यसका लागि के हुन्छ, बेस रेट प्लस 2%, बेस रेट प्लस 3% भनेर कर्जाको रेट निर्धारण गरिन्छ आजकल। ब्याज आम्दानी भन्दा ब्याज खर्च बढी हुनु ब्याङ्कको लागि सकारात्मक कुरा हो भने कम हुनु नकारात्मक कुरा हो। यो कसरी भयो, कसले भन्यो यो, मैले त भनेको छैन। ब्याज आम्दानी भन्दा ब्याज खर्च कम हुनु चाहिँ सकारात्मक हो, ठ्याक्कै उल्टो भयो। यो कसले लेख्यो, आङदावा भाइ, ठ्याक्कै उल्टो भयो यो तपाईँले लेखेको। तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ के हो भने ब्याज खर्च भन्दा ब्याज आम्दानी बढी भयो भने सकारात्मक कुरा, आम्दानी भन्दा खर्च बढी भयो भने त सकारात्मक भन्नै मिल्दैन नि, हैन। आङदावा भाइले त्यो सोध्नु भएछ। त्यस्तै अर्को, त्यो त मैले भनिसकेँ तपाईँको उत्तर। स्लाइड त म देखाइहाल्छु। क्युमुलेटिभ ग्यापको कुरा भन्नुभयो, यो कसले, सङ्गीताले। सङ्गीता जस्तै मान्नुस् न, अघि मैले उदाहरण दिएँ, 3 महिनाको अवधिको ग्याप 1 अर्ब रहेछ हो। अब 6 महिनाको पनि त बनाउनु पर्छ, 9 महिनाको पनि त बनाउनु पर्छ, 1 वर्षको पनि बनाउनु पर्छ नि। पहिलो समय अन्तरालको लागि क्युमुलेटिभ ग्याप हुँदैन। अब 6 महिनाको बनाउने क्रममा 6 महिनामा मान्नुस् 2 अर्बको ग्याप भयो, तर पहिलो अवधिको 3 महिनाको 1 अरब ग्याप छ नि, त्यो 2 अरबमा पहिलाको 3 महिनाको 1 अरब पनि जोड्ने भनेको। अब त्यो गर्दा मान्नुस् 6 महिनामा 3 अरबको ग्याप भयो। अब 9 महिनामा बनाउने बेला अर्को 1 अरबको ग्याप भयो भने त्यो 6 अरब प्लस 1 अरब 7 अर्ब। यसरी त्यसलाई क्युमुलेटिभ ग्याप भन्छ। भनेको विभिन्न समयावधिको अन्तरालको ग्याप हामीले मापन गर्छौँ। त्यो बनाउने बेला जुन समय अन्तरालको ग्याप हो त्योभन्दा अघिल्लो समय अन्तराल भनेको 6 महिनाको बनाउँदै हुनुहुन्छ भने त्योभन्दा 3 महिना अगाडिको अन्तराललाई पनि 6 महिनाको अन्तरालमा ल्याएर जोड्ने। 9 महिनाको बनाउँदै हुनुहुन्छ भने 6 महिनाको अन्तरालको ग्यापलाई पनि त्यहाँ लगेर जोड्ने। 1 वर्षको बनाउँदै हुनुहुन्छ भने 9 महिनाको अन्तराललाई पनि त्यहाँ लगेर जोड्नुभयो भने त्यसलाई क्युमुलेटिभ ग्याप भन्छ। जस्तै म यसलाई अब सजिलो गरी सम्झाउँ, धेरै भाइ बहिनीलाई कन्फ्युजन लाग्ला। क्युमुलेटिभ लस भनेको के हो तपाईँहरूलाई थाहा छ नि। जस्तै यो वर्षको लस मान्नुस्, यो वर्षको लस 1 अर्ब रहेछ कुनै ब्याङ्कको हो, तर गत वर्षसम्म 3 अर्ब लस रहेछ उसको विभिन्न समयावधिको भने क्युमुलेटिभ लस भनेको के हो त, यो वर्षको 1 अर्ब प्लस गत वर्षसम्मको 3 अर्ब गरिकन 4 अर्ब रुपियाँ क्युमुलेटिभ लस हो भन्ने बुझ्नुपर्छ। त्यस्तै हो यो कन्सेप्ट पनि। त्यहाँ चाहिँ वार्षिक हुन्छ, यहाँ चाहिँ के 3 महिना 6 महिना 9 महिना 1 वर्ष र 1 वर्षभन्दा बढी। यो चाहिँ क्युमुलेटिभ ग्यापको कुरा हो। मलाई आशा छ सङ्गीताले बुझ्नुभयो होला।
पुष्करले हामीले नोट पाएको छैन भन्दै हुनुहुन्छ, तर यहाँ हाम्रो जोशीजीले अघि पनि भन्दै हुनुहुन्थ्यो नोट मैले धेरै स्टुडेन्टलाई पठाइसकेको छु, यदि तपाईँलाई नोट चाहिन्छ भने के गर्नुहोस्, फोन गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। प्रकाश बाबु तपाईँ सुरुको क्लासमा अलि ढिलो हुनुभयो कि तपाईँलाई नोट चाहिने दिने विषयमा जोशीजीले अनाउन्स गरिराख्नु भएको थियो एनबिएलको नोट मैले हिजो बिहानै पठाइसकेको छु र उहाँहरूलाई भनेको छु साँझसम्ममा दिइहाल्नुहोस् भनेको थिएँ। अब तपाईँलाई कुनै टेक्निकली गाह्रो परेर नभएको हो भने तपाईँ फोन गर्नुहोस् भनेर जोशीजीले भनिराख्नु भएको छ। यति कुरा गरौँ यसमा चाहिँ। ल फ्लोटिङ रेट र भेरिएबल रेट भनेको एउटै परिवर्तन हुने रेट हो, तर यी पनि दुई खालका हुन्छन् भनेको मैले। फ्लोटिङ पनि भन्न सक्नुहुन्छ, भेरिएबल पनि भन्न सक्नुहुन्छ, तर यसको सानो मात्रै फरक छ। यदि तपाईँ अर्को कुनै इन्डेक्ससँग जोडेर भेरिएबल हुन्छ भने, जस्तै ट्रेजरी बिलसँग जोडेर तपाईँले भेरिएबल रेट बनाउनु भने त्यसलाई फ्लोटिङ भन्छन् कि। त्यसमा के हुन्छ, ट्रेजरी बिलको रेट घटबढ भयो भने तपाईँको कर्जाको ब्याज दर पनि घटबढ हुन्छ, त्यसैले त्यसलाई फ्लोटिङ भनेको। फ्लोटिङ पनि भेरिएबल हो। अब प्योर भेरिएबल भन्नुहुन्छ भने ब्याङ्कको केसमा के एक महिनामा तपाईँको बेस रेटको कारणले फरक पर्न सक्छ भने 6 महिनामा प्रिमियमको कारणले फरक पर्न सक्छ। सिम्पली बुझ्दा फ्लोटिङ र भेरिएबल भनेको एउटै हो, तर फ्लोटिङ भनेको के, फ्लोटिङ आर दोज भेरिएबल रेट्स विच आर लिङ्क्ड विथ अनदर इन्डेक्स। जस्तै ट्रेजरी बिलको रेटसँग कुनै भेरिएबल इन्ट्रेस्ट रेट जोडिएको छ, लिङ्क गरिएको छ भने त्यसलाई फ्लोटिङ रेट भन्छ। इन्ट्रेस्ट रेट रिस्कका न्यूनीकरणका उपाय त यी नै हुन् जे अहिले डिस्कस गरे। हेर्नुहोस्, नतोके पनि यिनै हुन् कुरा लेख्ने। एनआरबी को डाइरेक्टिभ अनुसार रिस्क में कर्जा या भन्नुस् यही इन्ट्रेस्ट रेट जोखिम व्यवस्थापन गर्न के गर्नुहुन्छ भनेर लेख्यो भने पनि यही लेख्नुपर्छ। एनआरबी डाइरेक्टिभ बाहिरको त यो पनि तपाईको रिस्क म्यानेजमेन्टको सिद्धान्तबाटै एनआरबी ले ल्याएको हो। यो कुनै एनआरबी ले आफै विकास गरेको चीज हैन। यदि कुनै पनि रिस्क म्यानेजमेन्टको किताब, अब तपाईको त्यति स्कोप भित्र पर्दैन, यो रिस्क म्यानेजमेन्टको किताब हेर्नुभयो भने इन्ट्रेस्ट रेट रिस्क म्यानेज गर्ने यही नै सबभन्दा पहिलो उपाय हो। यो भन्दा प्रभावकारी उपाय छैन। ग्याप एनालिसिस गर्ने र इन्ट्रेस्ट रेट तलमाथि के हुन्छ त्यसको क्याल्कुलेट गर्ने। रिस्क म्यानेजमेन्ट सम्बन्धी कर्जा रिस्क भन्यो, तरलता रिस्क भन्यो, सञ्चालन रिस्क भन्यो, ब्याज दर रिस्क भन्यो भने नेपाल राष्ट्र बैंकको परिपत्र भनोस् कि नभनोस् उपाय यी नै हुन्। अर्को किताबमा अर्कै किसिमले लेखेको हुन्छ तर तरिका यी नै हुन्। त्यसैले तपाई लेख्नुस्, यो सबैभन्दा सिम्पल छ। तपाई रिस्क म्यानेजमेन्टको लिटरेचर या किताबतिर गएर लेख्न थाल्नु भने बुझ्दै बुझ्नुहुन्छ, यति पनि बुझ्नुहुन्न जति यहाँ बुझ्दै हुनुहुन्छ। त्यसै कारणले म भाइ बहिनीलाई भन्छु कि रिस्क म्यानेजमेन्टको लागि तपाई अन्ततिर दिमाग नख्याउनुस्। यसलाई चाहिँ हेर्नुस्, यसमा 8 10 8 10 10 11 बुँदा छ है। अब म चाहिँ अर्को टेक्स्टतिर जान्छु। अब मैले कुरो बुझिसके। अब केही भाइ बहिनीलाई अलि गाह्रो परेको छ, धेरैले बुझ्नुभयो भन्ने मलाई आशा छ। अब हामी चाहिँ विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था भन्छ। हेर्नुस्, यो व्यवस्था अन्तर्गत यस्ता केही कुरा छन् जो तपाईले आजसम्म सुन्नु पनि भएको छैन, त्यसैले तपाईलाई गाह्रो पर्न सक्छ। त्यसैले मैले ती तपाईले आजसम्म नसुनेका कुरा अहिले मैले स्वार पढे भने पनि तपाईलाई त्यस्तो लाग्छ। हुन त यो ब्याज दरमा पनि तपाईले नसुनेका एक दुईवटा कुरा आए हैन, तर ती त्यति गाह्रो थिएनन्, सजिलो थिए। अब म तपाईले नसुनेको यो विदेशी विनिमय जोखिम व्यवस्थापन सम्बन्धी कुराहरुमा तपाईले नसुनेको या त्यति नबुझेको, सुन्न त कहिलेकाहीँ सुन्या हुन सक्छ, नबुझेको विषय यो किनभने त्यति कलेजहरुमा पनि पढाइ हुँदैन, ती विषयहरु पहिला क्लियर बनाउँछु। सुन्नुस्,
जहाँ पनि विदेशी विनिमय कारोबार हुन्छ नि, यो हामी अब विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्थाको बारेमा पढ्दैछौँ। यो टेक्स्टमा जानुभन्दा अगाडि तपाईलाई मैले एउटा सानो कन्सेप्ट पहिला क्लियर गर्नुपर्छ, नत्र यो सोझै टेक्स्टमा गयो भने तपाईँ यो बुझ्नुहुन्न। त त्यो कन्सेप्ट के हो भने विदेशी मुद्रा कारोबारका विभिन्न अवस्थाहरू हुन्छन् भाइ, त्यसलाई अङ्ग्रेजीमा पोजिसन्स भन्छ। ती भनेका के हुन् म भन्छु। विदेशी मुद्रा कारोबार गर्नु पर्यो या विदेशी मुद्रा कारोबार गर्न सिक्नु पर्यो या विदेशी मुद्रा कारोबारको जोखिम व्यवस्थापन गर्नु पर्यो भने सबैभन्दा पहिला जान्नुपर्ने कुरा पोजिसन हो, जसलाई स्थिति भन्छ। नेपालीमा स्थिति, तर स्थिति त्यति प्रयोग गरिँदैन, पोजिसन भन्छन्। पोजिसन भनेको के हो त? अब विदेशी मुद्रा विनिमय सम्बन्धी जोखिममा पोजिसन भनेको के हो? त्यो भनेको तपाईको ब्यालेन्स सिट, तपाईको नाफा नोक्सान हिसाबमा विदेशी मुद्राको मात्रा कति छ, विदेशी मुद्रा या विदेशी मुद्रामा रहेको सम्पत्ति या दायित्व कति छ, त्यसलाई पोजिसन भन्छ। अब यो पोजिसन के हुन्छ? 3 किसिमको हुन्छ। अब बुझ्नुहुन्छ तपाईहरु। पोजिसन के हुन्छ? 3 किसिमको हुन्छ। यदि तपाईको विदेशी मुद्रामा रहेको सम्पत्ति र विदेशी मुद्रामा रहेको दायित्व बराबर छ भने त्यसलाई स्क्वायर पोजिसन भन्छन्। यसको नेपाली छैन रे, यसलाई के भन्छन्? स्क्वायर पोजिसन भन्छन्। तपाई लेख्न पनि सक्नुहुन्छ। इफ एसेट इक्वल टु लायबिलिटी इन फरेन करेन्सी इट इज कॉल्ड स्क्वायर पोजिसन। वर्गीय स्थिति भनेको त्यसले केही असर नपर्ने, अहिले एकछिनमा थाहा हुन्छ त्यो भनेको, अझै म व्याख्या गर्छु। यदि तपाईको विदेशी मुद्रामा अंकित सम्पत्ति विदेशी मुद्रामा अंकित दायित्व भन्दा बढी छ भने तपाईको त्यस्तो पोजिसनलाई भन्छ लङ पोजिसन। लङ, LONG, लङ, लामो पोजिसन। यदि सम्पत्ति र दायित्व बराबर छ भने त्यसलाई स्क्वायर, र यदि ब्यालेन्स सिटमा सम्पत्ति भन्दा तपाईको दायित्व कम छ, सम्पत्ति बढी छ, दायित्व कम छ, इफ एसेट इज ग्रेटर देन लायबिलिटी हो भने त्यसलाई के भन्छ? तपाईको लङ पोजिसन भन्छ। त्यसको ठिक उल्टो, यदि सम्पत्ति भन्दा दायित्व बढी छ वा दायित्व सम्पत्ति भन्दा बढी छ भने त्यसलाई भन्छ सर्ट पोजिसन। इफ एसेट इज ग्रेटर देन लायबिलिटी यसलाई के भन्छ? लङ पोजिसन। इफ एसेट इज स्मलर देन लायबिलिटी, चिन्ह दिएर लेख्न पनि सकिन्छ है। इफ ए इज ग्रेटर देन यल यसलाई के भन्छ? लङ पोजिसन। इफ ए इज स्मलर देन तपाईको चाहिँ यल के भयो? सर्ट पोजिसन। त पोजिसन के हुँदा रहेछन्? 3 खालका हुँदा रहेछन्। एउटा स्क्वायर पोजिसन, एउटा लङ पोजिसन, एउटा सर्ट पोजिसन। भाइ बहिनीहरूले बुझ्नुभयो होला। स्क्वायर पोजिसन भनेको तपाईको ब्यालेन्स सिटमा विदेशी मुद्राको सम्पत्ति जति छ त्यति नै विदेशी मुद्राको दायित्व छ भने त्यस्तो अवस्था, त्यस्तो पोजिसनलाई स्क्वायर पोजिसन भन्छन् भाइ बहिनीहरू। त्यसैगरी यदि तपाईको सम्पत्ति दायित्व भन्दा कम छ, इफ एसेट इज स्मलर देन लायबिलिटी त्यसलाई भन्छ सर्ट पोजिसन। त 3 वटा पोजिसन भयो नि, एउटा के स्क्वायर रहेछ, एउटा लङ पोजिसन रहेछ, एउटा सर्ट पोजिसन रहेछ। अब फेरि अर्को छ यसको डेफिनिसन। स्क्वायर पोजिसनलाई क्लोज पोजिसन पनि भन्छन्। स्क्वायर पोजिसन जुन सम्पत्ति र दायित्व बराबर छ नि, स्क्वायर पोजिसनलाई क्लोज्ड पोजिसन पनि भन्छन्। र लङ पोजिसन र सर्ट पोजिसनलाई चाहिँ तपाईको ओपन पोजिसन भन्छ। अब यो कुरा नबुझी अगाडि यो बुझ्नुहुन्न। यहाँ ओपन पोजिसन भनेको छ के? त के रहेछ ओपन पोजिसन भनेको? त्यस्तो अवस्था आइदर एसेट इज ग्रेटर देन लायबिलिटी और एसेट इज स्मलर देन लायबिलिटी, बराबर छैन। एसेट र लायबिलिटी तपाईको ब्यालेन्स सिटमा यदि बराबर छैन
त्यो भनेको फेरि टोटल होइन नि, फेरि अहिले फेरि टोटल एसेट र टोटल लायबिलिटी नभए कसरी ब्यालेन्स सिट बन्छ भन्नु होला। त्यो भनेको चाहिँ के भने विदेशी मुद्रामा अंकित एसेट र विदेशी मुद्रामा अंकित लायबिलिटी बराबर छ भने त्यसलाई के भन्यो, स्क्वायर पोजिसन, या अर्को भाषामा त्यसलाई क्लोज्ड पोजिसन। नेपाली कन्भर्सन गर्न चाहनुहुन्छ भने बन्द अवस्था। यदि सर्ट पोजिसन त्यो भनेको के, एसेट इज ग्रेटर देन लायबिलिटी वा एसेट इज स्मलर देन लायबिलिटी भयो भने त्यसलाई के भन्दा रहेछन् त, तपाईको एउटालाई लङ पोजिसन भन्दा रहेछन्, अर्कोलाई सर्ट पोजिसन भन्दा रहेछन्। र ती दुवैलाई, लङ र सर्ट दुवैलाई के भन्दो रहेछ, ओपन पोजिसन भन्छन्। अब किन त्यसलाई ओपन भनेको, किन क्लोज भनेको त्यो पनि सम्झाइदिनु तपाईलाई। क्लोज भनेको के भने यदि सम्पत्ति र दायित्व बराबर छ भने, विदेशी मुद्रामा अंकित सम्पत्ति विदेशी मुद्रामा अंकित दायित्व बराबर छ भने, विदेशी मुद्राको मूल्यमा घटबढ भयो भने तपाईलाई कुनै घाटा हुँदैन। बराबर छ भने मान्नुस् न ल, एसेटतिर यदि घाटा हुने भयो भने 1% ले बढ्यो, $1,00,000 थियो सम्पत्ति पनि दायित्व पनि। अहिले मान्नुस् $US को तपाईको सम्पत्तितिर $1,00,000 थियो मान्नुस्, दायित्वतिर पनि $1,00,000 थियो भने $1,00,000 को के हो त, मान्नुस् 100 रुपैयाँ रहेछ भने 1 करोड भयो नेपालीमा कन्भर्ट गर्दा। 1 करोड सम्पत्ति पनि भयो, 1 करोड दायित्व पनि भयो। अब मान्नुस् 1% ले त्यसको ब्याज, त्यसको चाहिँ मूल्य बढ्यो। पहिला 100 रुपैयाँ थियो, अब 101 भयो $US को मूल्य भने तपाईको जति सम्पत्तितिर तपाईको सम्पत्तिको मूल्य बढ्यो नि। अब पहिला 1 करोड हुन्थ्यो भने अब 1 करोड 1 लाख भयो, 1% ले बढ्यो भने हो कि। अब दायित्व पनि त त्यतिले घट्छ नि, फेरि दायित्व ठ्याक्कै त्यतिले के हुन्छ, घट्छ र के हुन्छ, समायोजन हुन्छ, तपाईलाई कुनै घाटा या नाफा हुँदैन। त्यसैले स्क्वायर पोजिसनलाई के भन्छ, बन्द अवस्था, क्लोज्ड पोजिसन। बन्द त भनिदैन, तपाईलाई सम्झाउँला भने त बन्दमा के हुन्छ, रिस्क कम हुन्छ। यदि तपाईँ स्क्वायर पोजिसनमा बस्नुभयो भने विदेशी मुद्राको मूल्यमा आएको उतार चढावले तपाईको कम्पनीलाई कुनै किसिमको नाफा या घाटा हुँदैन। तर यदि तपाईँ लङ पोजिसनमा हुनुहुन्छ या तपाईँ सर्ट पोजिसनमा हुनुहुन्छ, भन्नुको मतलब तपाईसँग यदि सम्पत्ति बढी दायित्व कम या दायित्व बढी सम्पत्ति कम छ भने त्यसले तपाईको यदि विदेशी मुद्राको मूल्यमा तलमाथि आयो भने तपाईको नाफा नोक्सान हिसाबलाई प्रभावित गर्छ, तपाईको ब्यालेन्स सिटलाई प्रभावित गर्छ। अब म तपाईलाई अर्को एउटा भन्छु। अब क्लोज पोजिसन तपाईलाई यहाँ प्रयोग हुँदैन, तपाईलाई प्रयोग हुने ओपन पोजिसन। ओपन पोजिसन भनेको के, आइदर एसेट इज ग्रेटर देन लायबिलिटी अर एसेट इज स्मलर देन लायबिलिटी। त्यो चिजलाई चाहिँ म्यानेज गर्नुपर्छ, किनभने स्क्वायर पोजिसन जसलाई क्लोज पोजिसन भन्छौं त्यसबाट कुनै खालको जोखिम हुँदैन, त्यसैले त्यसलाई म्यानेज गरिराख्नु पर्दैन। तर ओपन पोजिसनले के गर्छ, तपाईको बैंक रातारात डुब्न पनि सक्छ यदि ठुलो रकम ओपन पोजिसनमा बस्नुभयो हैन। त्यसका लागि चाहिँ अब म्यानेज गर्नुपर्छ। अब अर्को एउटा कन्सेप्ट भन्नुपर्छ, फेरि नेट ओपन पोजिसन भन्ने हुन्छ। अब त्यो अघि भनेको त एउटा मुद्राको भने मैले हैन, जस्तै मान्नुस् USD को 1 लाख रुपैयाँ नेपाली बराबरको सम्पत्ति रहेछ, 2 लाख रुपैयाँ नेपाली बराबरको दायित्व रहेछ भने त्यहाँ ओपन पोजिसन कति भयो, -1 लाख भयो। एसेट माइनस लायबिलिटी गर्दा -1 लाख भयो। त्यसैगरी अब सबैवटा कन्भर्टेबल करेन्सीको निकाल्नुपर्छ। $US को त्यो भयो, अब युरो को त्यसैगरी निकाल्नु पर्यो, त्यसैगरी स्टर्लिङ पाउन्ड को निकाल्नु पर्यो, त्यस्तैगरी तपाईले जापानिज येन को निकाल्नु पर्यो, त्यसैगरी अस्ट्रेलियन डलर को निकाल्नु पर्यो। यिनीहरुलाई के भन्छ त, कन्भर्टेबल करेन्सी भन्छ। मेजर कन्भर्टेबल करेन्सी भनेको कुन कुन हुन्, यो त सोधिन सक्छ तपाईलाई इन्टरभ्यूतिर। के हुन् मेजर कन्भर्टेबल करेन्सी भनेको US हो, स्टर्लिङ पाउन्ड हो, युरो हो, तपाईको चाहिँ अस्ट्रेलियन डलर हो र जापानिज येन हो। यी सबैको सम्पत्ति र दायित्वलाई गणना गरी
कुल गर्नुभयो, सबैलाई जोड गर्नु भने त्यसलाई चाहिँ नेट ओपन पोजिसन भन्छन् भाइ बहिनी। ओपन पोजिसन मात्रै भन्यो भने एउटै करेन्सीको ओपन पोजिसन हुन्छ। सबै करेन्सीको ओपन पोजिसनलाई जोड्नुभयो भने त्यसलाई भन्छ नेट ओपन पोजिसन। यो नेट ओपन पोजिसन नबुझेसम्म या त्यो कुरा दिमागमा नआएसम्म यो त जे लेखिएको छ नि त्यो बुझिँदैन। किनभने यहाँ ओपन पोजिसन भनिरहेको छ के, त्यसैले मैले सबैभन्दा पहिला के भने त पोजिसनको कुरा गरेँ। फेरि म सर्टमा सम्झाउँदैछु। पोजिसन भनेको विदेशी मुद्राको तपाईको ब्यालेन्स सिटमा भएको अवस्था, त्यसलाई पोजिसन भन्छ। पोजिसन 3 खालका हुँदो रहेछ। एउटा के, यदि सम्पत्ति र दायित्व बराबर छ भने त्यसलाई स्क्वायर पोजिसन भन्छन्, त्यसलाई क्लोज्ड पोजिसन पनि भन्छ। यदि सम्पत्ति र दायित्वमा फरक छ भने त्यो 2 खालको हुन सक्छ। या सम्पत्ति बढी दायित्व कम हुन सक्छ, या दायित्व बढी सम्पत्ति कम हुन सक्छ। सम्पत्ति बढी दायित्व कम भयो भने लङ पोजिसन भन्छ। दायित्व बढी सम्पत्ति कम भयो भने त्यसलाई सर्ट पोजिसन भन्छ। र सर्ट र लङ पोजिसन दुईटैको नाम के हो? ओपन पोजिसन। अब सबै मुद्राको, सबै कन्भर्टेबल करेन्सीको तपाईले ओपन पोजिसन हिसाब गरेर जोड्नु हो भने त्यसलाई चाहिँ भन्छ नेट ओपन पोजिसन। अब यो नेट ओपन पोजिसनसँग रिलेटेड छ के यो। त्यो नेट ओपन पोजिसन बुझेपछि मात्रै तपाईले यो सजिलै, नेट ओपन पोजिसन बुझ्नु हो भने त यो सजिलै बुझिने चिज हो। अब म भन्दैछु कतिको बुझ्नुहुन्छ, म रेस्पोन्स लिन्छु यो पढाइसकेपछि। ल 1 नम्बरमा के छ त, विदेशी विनिमय दरमा हुने उतार चढावबाट उत्पन्न जोखिमलाई व्यवस्थापन गर्न संस्थासँग उचित नीति र कार्यविधि हुनुपर्छ। यो त उही हो, माथिकै कुरा हैन, यसमा त केही समस्यै भएन। विनिमय दरको उतार चढावबाट संस्थाको आय एवं पुँजीमा भनेको नाफा नोक्सान हिसाब र अर्को के ब्यालेन्स सिट। पुँजी भने कहाँ हुन्छ? ब्यालेन्स सिटमा हुन्छ। आय भनेको कहाँ हुन्छ? नाफा नोक्सान हिसाबमा हुन्छ। आय एवं पुँजीमा पर्न सक्ने सम्भावित जोखिमको सम्बन्धित संस्थाले मूल्याङ्कन गर्नुपर्छ। भनेको मतलब तपाईले हिसाब निकाल्नुपर्छ भने। अब दोस्रो, यो त केही पनि छैन नि, भाषा हो यो, कुनै जटिल भएन। अब संस्थाले विदेशी विनिमय दरमा आउने परिवर्तनबाट उत्पन्न हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न सटै गडबड कोष कायम गर्नुपर्छ। यो पनि समस्याको कुरा भएन। एउटा फन्ड तपाईले क्रिएट गर्नु पर्यो। त्यो फन्डमा पैसा कहाँबाट हाल्नुहुन्छ? वार्षिक खाताबन्दीको बेला नाफा नोक्सान हिसाबबाट हाल्नुहुन्छ। ठिक छ, त्यसलाई के भन्दा रहेछन्? सटै गडबड कोष भन्दा रहेछन्। भविष्यमा चाहिँ यो सटै गडबडको कारणले तपाईलाई ठुलो नोक्सानी हुन थाल्यो भने नेपाल राष्ट्र बैंकबाट अनुमति लिएर यो पैसा तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी यसमा राखेको पैसा चाहिँ नेपाल राष्ट्र बैंकको अनुमति बिना तपाईँ चलाउन सक्नुहुन्छ। ठिक छ, यो त केही कुरै भएन, भाषा भयो हैन। संस्थाले विदेशी विनिमय दरमा आउने परिवर्तनबाट उत्पन्न हुन सक्ने जोखिम न्यूनीकरण गर्न सटै गडबड कोष कायम राख्नु पर्नेछ। त्यस्तै अब यो अघि मैले भनेको चाहिँ अब आयो। अब हेर्नुस्, संस्थाले अल्पकालीन तथा दीर्घकालीन भुक्तानी अवधिका आधारमा विदेशी विनिमयलाई मुद्रागत रूपमा वर्गीकरण गरी, भनेको एउटै मुद्रामा मात्रै भएन, के कम्तीमा अघि भनिएका US डलर, स्टर्लिन पाउन्ड, युरो, अस्ट्रेलियन डलर, जापानिज येन, कम्तीमा तिनीहरूको र अरू पनि यदि तपाईको एक्सेप्टेड छ भने अरू जस्तै क्यानेडियन डलर पनि तपाईले गर्नुहुन्छ भने त्यसको पनि राख्नु पर्यो हैन। र नेपालमा चाहिँ मोस्टली के छ, यही 5 वटा करेन्सीलाई हामी राख्ने गर्छौं। त के मुद्रागत रूपमा भनेको तपाईको US डलरको पनि निकाल्नु पर्यो, स्टर्लिन पाउन्डको पनि, जापानिज येनको पनि, अस्ट्रेलियन डलरको पनि, युरोको पनि हैन, नेपालमा निकाल्ने। विनिमयलाई मुद्रागत रूपमा वर्गीकरण गरी दुवै अवधिको खुद अवस्था नेट पोजिसन ले हेर्नुस्। नेट पोजिसन भनेको के रहेछ? सबै मुद्राको जोड फरक जोड्यो भने के हुन्छ? तपाईको नेट पोजिसन आउँछ। अल्पकालीन अवधि भन्नाले 1 महिना वा सो भन्दा कम अवधिको सम्झनु पर्छ। दुवै अवधिको भने लङ अवधिको पनि सर्ट अवधिको पनि हैन। अल्पकालीन भनेको 7 दिने बनाउनु पर्छ, 15 दिने बनाउनु पर्छ, 1 महिना बनाउनु पर्छ। दीर्घकालीन भनेको 3 महिने, 6 महिने, 9 महिने, 1 वर्ष। ट्रेजरी म्यानेजमेन्टमा दीर्घकालीन भनेको बाबु हो 1 महिना भन्दा बढीलाई भन्छ। यो फरक छ कन्सेप्ट। त्यतातिर म तपाईलाई धेरै झमेलोमा हाल्न चाहन्न।
अल्पकालीन र दीर्घकालीन दुवै अवस्थाको बनाउनु पर्छ। र अल्पकालीन भनेको चाहिँ के त 1 महिना वा सोभन्दा कमको 7 दिन 14 दिन 21 दिन 28 दिनको बनाइन्छ। त के यसरी खुद पोजिसन निकाल्नु पर्दो रहेछ। अब संस्थाको विदेशी विनिमयको दैनिक खुद अवस्था बढीमा प्राथमिक पुँजीको 30% सम्म हुने गरी सीमा कायम गरिएको छ। अब यो भनेको के हो? तपाईको जुन खुद पोजिसन हो नि, खुद पोजिसन भनेको सबै करेन्सीको ग्याप क्याल्कुलेट गरेर निकालेको रकम। त्यो रकम चाहिँ तपाईको प्राथमिक पुँजीको 30% भन्दा बढी राख्न पाउनुहुन्न। यो भनेको के? कुनै बैंकको मान्नुस्, कुनै बैंकको प्राथमिक पुँजी 8 अर्ब रहेछ, मिनिमम रहेछ, एकछिनलाई 8 अर्ब रहेछ भने के 8 त्यहाँ 24 2 अर्ब 40 करोड भन्दा बढीको ओपन पोजिसन, खुद ओपन पोजिसन तपाईँ राख्न सक्नुहुन्छ। नेट ओपन पोजिसन राख्नुहुन्न। नेट ओपन पोजिसन चाहिँ के? आफ्नो प्राथमिक पुँजीको 30% भन्दा कम राख्नु पर्यो। त्यो भन्दा बढी तपाईँ राख्न सक्नुहुन्न। त्यसले के गर्यो त? विदेशी विनिमयबाट हुने जोखिमलाई न्यूनीकरण गर्न मद्दत गर्यो। मान्नुस् बैंकले ओपन पोजिसन आफ्नो प्राथमिक पुँजी बराबरै राखिदियो, 8 अर्ब राखिदियो। अब 10%ले एक रातमै कुनै ती करेन्सीहरूको मूल्य घटबड भयो भने के हुन्छ? तपाईको पुँजी एकैछिनमा एकै रातमा हराउँछ। यस्तो खतरनाक यो खेल हुन्छ। यसमा खेल भन्दा पनि यसको क्रियाकलाप हुन्छ। किनभने हामी सुतिराखेका हुन्छौँ, US डलरको मूल्य बढिराखेको हुन्छ। हामी सुतेको बेला अमेरिका उठिराखेका हुन्छन्। हामी सुतेको बेला जापानिज पनि के गर्छन्? उठिराखेका हुन्छन्। हामीभन्दा पहिले नै जापानिज उठ्छन्, हामी उठ्छौँ, त्यसपछि अमेरिका उठ्छ। फरेन करेन्सीको जुन कारोबार हो त्यो 24 घण्टा चल्छ, जोग्राफिकल डिफरेन्सको कारणले है। अब यदि तपाईले कुनै पनि बैंकले, राष्ट्र बैंकले तोकेको भन्दा बढी रकम नेट ओपन पोजिसन राख्नु भने ठुलो कारबाहीको भागी हुनुहुन्छ। अब भाइ बहिनीले बुझ्नुपर्ने कुरा के भयो? नेट ओपन पोजिसन चाहिँ कुनै पनि बैंकको आफ्नो प्राथमिक पुँजीको 30% भन्दा बढीले राख्न पाइएन। भन्नुको मतलब तपाईले आफूले चाहेको फरेन करेन्सीको सम्पत्ति र फरेन करेन्सीको दायित्व राख्न पाउनुहुन्न। कन्ट्रोल गरेछ। बैंकलाई आफ्ना मनले राख्न दियो भने त्यो बैंक डुब्छ। डुब्यो भने के हुन्छ त? उसको त पुँजी जम्मा 8 अर्ब हो, 10 अर्ब हो। जनताको पैसा त कति छ? 200 अर्ब छ। त्यसै कारणले के गर्छ? राष्ट्र बैंकले यसमा नियमन गरेको छ। धेरै रिस्क नल्याऊ भनेको छ। 30% मात्रै ओपन पोजिसन, नेट ओपन पोजिसन राख भनेको छ। अब अर्को 5 नम्बर, संस्थाको विदेशी विनिमयको दैनिक खुद अवस्था भनेको डेली नेट पोजिसन यसलाई भन्छ। दैनिक खुद अवस्था बढीमा प्राथमिक पुँजीको 30% सम्म हुने गरी सीमा कायम गरिएको छ। खुद अवस्था उक्त सीमाभन्दा बढी हुन गएमा संस्था स्वयंले त्यस्तो अवस्थालाई सीमाभित्र ल्याउन प्रयास गर्नुपर्छ। 1 महिनाभित्र पनि संस्थाले खुद अवस्थालाई सीमाभित्र नल्याएमा नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम कारबाही हुन्छ। खुद अवस्था गणना गर्दा परिवर्त विदेशी मुद्रा निक्षेप दायित्व, फरेन करेन्सी डिपोजिट लायबिलिटी तथा अग्रिम विदेशी विनिमय खरिद बिक्री लगायत डेरिभेटिभहरूको रकम समेतलाई समायोजन गर्नुपर्छ। भनेको मतलब फरवार्डहरू हुन्छ, अप्सनहरू हुन्छ हैन। त लायबिलिटी भनेको के भयो त? जुन विदेशी मुद्रामा तपाईँ निक्षेप लिनुहुन्छ, US डलरमा निक्षेप लिनुहुन्छ, युरोमा निक्षेप लिनुहुन्छ, त्यो के भयो? तपाईको डिपोजिट लायबिलिटी भयो, फरेन करेन्सीको डिपोजिट लायबिलिटी भयो। त्यसमा चाहिँ फेरि जुन पछि भुक्तानी दिने गरी कमिटमेन्ट गरेका कुरा के हुन्छ? डेरिभेटिभ हैन। अहिले केही पनि छैन, 3 महिनापछि तपाईलाई 1 लाख रुपैयाँ, 1 लाख अमेरिकी डलर दिन्छु भनेर तपाईले प्रतिबद्धता जनाउनु भएछ भने त्यसलाई के भन्छ? डेरिभेटिभ भन्छ। त्यो रकम पनि जोड्नु पर्यो। डेरिभेटिभ प्लस के? डिपोजिट, दायित्वतर्फ हैन। अब सम्पत्तितर्फ त विभिन्न हुन सक्छ। जस्तै US ट्रेजरी बिल हुन्छ, US बन्ड हुन्छ, UK को बन्ड किने हुन सक्छ, जापानिज येनको बन्ड किने हुन सक्छ हैन। तर दायित्वतर्फ नेपालमा के छ त? अहिले त अर्को एउटा दायित्व पनि छ। एउटा यो डिपोजिट, अर्को चाहिँ बोरोइङ हुन्छ, इन्टरनेसनल बोरोइङ। भाइ बहिनी, नबिलले 2 करोड डलर ल्यायो,
एनएमबी बैंकले 3 करोड डलर ऋण सापटी ल्यायो भनेर सुन्नुहुन्छ नि, त्यो के हो? बोरोइङ हो। त्यसलाई पनि त्यो पनि के हो? दायित्व, हैन? त्यसलाई डिपोजिटकै अन्तर्गत राख्नुपर्छ। डिपोजिट प्लस बोरोइङ यस्तो चिज चाहिँ दायित्व हो। अब सम्पत्तिमा के हुन्छन् त? विदेशी विनिमयमा आधारित सम्पत्ति भन्यो भने युएस ट्रेजरी बिल भन्ने हुन्छ, युएस बन्ड भन्ने हुन्छ, हैन? त्यस्तै युरोको बन्डहरू हुन सक्छ, जापानिज येनको बन्ड हुन सक्छ। यिनीहरू के हुन्? विदेशी मुद्रामा आधारित सम्पत्तिहरू। त यहाँ दायित्व गणना गर्दा चाहिँ अहिले भइरहेको दायित्व मात्रै होइन कि भविष्यको कमिटमेन्ट गरेको दायित्व, जसलाई डेरिभेटिभ भन्छ, त्यो समेत जोडेर दायित्वको गणना गर्नुपर्ने। त्यस्तै संस्थाले वासलाभित्र र बाहिरको कारोबारबाट सिर्जना हुन सक्ने विदेशी विनिमय सम्बन्धी जोखिमको यथोचित लेखाजोखा गर्दै सोको मूल्याङ्कन एवं व्यवस्थापन गर्न सम्बन्धित संस्था सक्षम हुनुपर्छ। अब एउटा अर्को समस्या छ, जस्तै एलसी र ब्याङ्क ग्यारेन्टी। वासलात बाहिरको कारोबार भनेका के हुन्छ? 3टा हुन्छ, एलसी, ब्याङ्क ग्यारेन्टी र बिल कलेक्सन। बिल कलेक्सन धेरै ठुलो समस्या भएन। यदि तपाईले युएस डलरमा एलसी खोल्नु भएछ हगि, उसले डिफल्ट गर्यो भने त तपाईले युएस डलर तिर्नुपर्छ नि। अहिले त छैन, तर इन केस उ डिफल्ट गर्यो भने तपाईले तिर्नुपर्छ, त्यसको पनि विचार गर्नुपर्छ। त्यस्तै विदेशी मुद्रामा तपाईले ब्याङ्क ग्यारेन्टी जारी गर्नुभएछ, विदेशमा काम गर्ने कर्मचारीको लागि, मतलब व्यापारीको लागि, कर्मचारी भन्छु, विदेशमा काम गर्ने व्यापारीको लागि तपाईले विदेशी मुद्रामा ब्याङ्क ग्यारेन्टी खोल्नु भएछ र उसले डिफल्ट गर्यो भने त तपाईले तिर्नुपर्छ नि। त्यो कुरालाई पनि म्यानेज गर्नुपर्छ भन्छ यो 6 नम्बर बुँदा। संस्थाले वासलात भित्र र बाहिरको कारोबारबाट सिर्जना हुन्छ। वासलात भित्रको त अघि कुरा गरिसके, डिपोजिट भयो, बोरोइङ भयो, यो के भयो? वासलात भित्रको। त्यस्तै विभिन्न विदेशी ट्रेजरी बिल, विदेशी बन्ड के भयो? वासलात भित्रको भयो। भने ब्याङ्क ग्यारेन्टी र एलसी कारोबार गरेछ भने त्यो रकमलाई समेत मूल्याङ्कन गरेर त्यसको व्यवस्थापन गर्नुपर्छ भनियो। यो हो भाइ बहिनी हो विदेशी मुद्रा जोखिम व्यवस्थापन गर्ने तरिका। र तपाईले रिस्क म्यानेजमेन्टको किताबमा हेर्नु भने नि यही हो कुरा, अर्को छैन नि। फेरि त के रहेछ? सिम्पली बुझ्नुस्। पहिलो, विदेशी मुद्रा विनिमय सम्बन्धी जोखिम बुझ्नका लागि विदेशी मुद्रा जोखिम सम्बन्धी पोजिसनहरू, अवस्थाहरू बुझ्नुपर्छ। अवस्था भनेको केही पनि होइन, पोजिसन भनेको केही पनि होइन। त्यो भनेको के हो भने ब्यालेन्स सिटमा तपाईको सम्पत्ति र दायित्वतिर कति कति विदेशी मुद्रा अंकित सम्पत्ति र दायित्व छ, त्यसैलाई पोजिसन भन्छ। यो पोजिसन 3 खालको हुँदो रहेछ। यदि सम्पत्ति र दायित्व बराबर छ भने त्यसलाई क्लोज्ड पोजिसन भन्दा रहेछन्। त्यसले कुनै खालको नाफा या नोक्सान दिँदैन ब्याङ्कलाई, हैन? त्यसैले त्यसको म्यानेज गरिराख्नु पर्दैन। तर सम्पत्ति भन्दा दायित्व या सम्पत्ति भन्दा दायित्व कम या बढी भयो भने त्यसलाई के भन्दो रहेछ? ओपन पोजिसन भन्दो रहेछ। त्यो ओपन पोजिसन भएको कारणले यदि सम्बन्धित विदेशी मुद्राको मूल्यमा तलमाथि भयो भने के गर्छ? त्यसले तपाईको ब्यालेन्स सिटलाई पनि असर गर्न सक्छ र नाफा नोक्सान हिसाबलाई पनि असर गर्न सक्छ। अब त्यसका लागि गर्ने के त? के उपाय गर्ने त? त्यो रिस्क तपाईको मिटिगेट हुन्छ भन्दा 2-3टा मेजर उपाय रहेछन्। लामो पनि छैन यो भाइ बहिनी हो। यो बीचको यदि तपाईले मान्नुस्, यो मैले भनेको पोजिसन बुझ्नु भएन भने यो हुन सक्छ कति भाइ बहिनीले बुझ्नु भएको छैन अहिले पनि। मान्नुस् तपाईले पोजिसन बुझ्नु भएको छैन भने खाली यो 5 नम्बरको मात्रै दिमागमा राख्नुस्। यी 2-3टा एकदम सरल छन्। पहिला के तपाईको चाहिँ नि एउटा सटही घडबड कोषको व्यवस्था गर्नुपर्छ भनेर त तपाई सजिलै लेख्न सक्नुहुन्छ। अर्को चाहिँ विदेशी मुद्रासँग सम्बन्धित जोखिम म्यानेज गर्ने पोलिसी, रुल्स, रेगुलेसन, सिस्टम हुनुपर्छ भनेर 1 नम्बर त लेख्न सक्नुहुन्छ, जो कि सबै रिस्कमा छ 1 नम्बर। दोस्रो के रहेछ त? सटही घडबड कोष कायम गर्नुपर्छ। यो पनि कुनै गाह्रो छैन। तपाईलाई गाह्रो पर्ने 5 नम्बर बुँदा, हैन? जो चाहिँ के पोजिसनसँग सम्बन्धित छ, हैन? पोजिसन 2 खालका हुँदा रहेछन्, एउटा क्लोज्ड पोजिसन, एउटा ओपन पोजिसन। ओपन पोजिसन भनेको सम्पत्ति
र दायित्वमा फरक हुने अवस्था, आइदर सम्पत्ति दायित्वभन्दा बढी अर सम्पत्ति दायित्वभन्दा कम भएको अवस्थालाई के भन्दो रहेछ, ओपन पोजिसन भन्दो रहेछ। र सबै मुद्राहरूको सबै मतलब कन्भर्टेबल करेन्सी, परिवर्तित विदेशी मुद्रा, परिवर्त्य विदेशी मुद्रा, सबै परिवर्त्य विदेशी मुद्राको अघि भनिएको जस्तो ग्यापलाई के भन्दो रहेछ, नेट ओपन पोजिसन भन्दो रहेछ। र त्यो नेट ओपन पोजिसन चाहिँ तपाईको आफ्नो प्राथमिक पुँजीको 30% भन्दा बढी हुनु हुँदैन। या तपाईलाई केही यो भुत्लो भान बुझ्नु भएन भने पनि लेख्नुस्। अब 5 नम्बरको पोइन्टमा लेखाइदिन्छु तपाईलाई। यो मान्नुस् तपाईले घोक्ता पनि अर्कै अर्कै लाग्यो, सम्झिनु पनि भएन भने म एउटा सेन्टेन्स लेखाइदिन्छु, त्यो लेखिदिए पनि हुन्छ। त के लेख्ने भन्दा बैंकको, ल लेख्नुस्, एउटै सेन्टेन्स लेख्नुस्, बैंकको विदेशी मुद्राको खुद नेट पोजिसन भने खुद अवस्था ब्राकेटमा लेख्नुस्, नेट ओपन पोजिसन। बैंकको विदेशी मुद्राको खुद अवस्था, बैंकको विदेशी मुद्राको खुद अवस्था ब्राकेटमा नेट ओपन पोजिसन, ब्राकेटमा नेट ओपन पोजिसन, ब्राकेट बन्द गर्नुस्। प्राथमिक पुँजीको 30% भन्दा बढी हुनु हुँदैन। प्राथमिक पुँजीको 30% भन्दा बढी हुनु हुँदैन। यो 5 नम्बरले भनेकै त्यति हो। तर के छ कि बैंकमै काम गर्ने मान्छेलाई पनि यो बुझ्न गाह्रो पर्ने हुनाले उसले यहाँ अलिकता व्याख्या गरेको। अब त सजिलै सक्नुहुन्छ नि। 1 नम्बरमा विधि, प्रक्रिया, प्रणाली हुनु पर्दो रहेछ। यो सबै रिस्कमा छँदैछ। ठीक। 2 मा तपाईको के सटही घडबड कोष राख्नु पर्दो रहेछ। यो सम्झिन त्यति गाह्रो विषय भएन, हैन। तेस्रो के रहेछ त, मुद्रागत आधारमा वर्गीकरण गरी खुद अवस्था देखाउनु पर्छ। कुनै गाह्रो विषय छैन। तपाईलाई गाह्रो पर्ने 5 नम्बर हो। यदि तपाईलाई गाह्रो पर्छ भने, यदि यो अवस्थाको बारेमा तपाईले बुझ्न सक्नु भएन भने अहिले मैले लेखाइदिएको एउटा सेन्टेन्स लेखिदियो भने पुग्छ। ठीक छ। र 6औँमा त के छ, यसरी तपाईको कारोबारहरूको हिसाब गर्दा बासलात बाहिरको कारोबारलाई पनि ध्यानमा दिनुपर्छ। भनेको कर्जा डिपोजिटलाई मात्रै ध्यानमा दिएर भएन। बैंक ग्यारेन्टी, एलसी, विदेशी मुद्राको बैंक ग्यारेन्टी, विदेशी मुद्राको एलसीलाई पनि ध्यान दिएर तपाईको यो विदेशी मुद्रा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। यति हो भाइ बहिनी हो तपाईको चाहिँ विदेशी मुद्रा विनिमय दर सम्बन्धी जोखिम। र अब म सानो छ, अन्य जोखिम अन्तर्गत के छ, यसमा केही छैन, सजिलो छ। अन्य जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था के छ, माथि उल्लेख गरिए बाहेकका अन्य जोखिम जस्तै भनेको छ रेपुटेशनल रिस्क, स्ट्राटेजिक रिस्क, सम्पत्ति शुद्धिकरण, आतंककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी रिस्क जस्ता जोखिमहरूको समेत पहिचान गर्नुपर्नेछ। संस्थाले यस्ता सबै किसिमका जोखिमहरूको व्यवस्थापन गर्न पर्याप्त नीति कार्यविधि तर्जुमा गर्नुपर्नेछ। भनेको माथि जुन 1 नम्बरमा भन्यो नि सबै जोखिममा नीति कार्यविधि प्रणाली त्यति मात्रै भन्यो। यसका लागि उसले के गर्दियो, तपाई बनाउनुस्, तपाईको कुरा हो, यो बनाएर गर्दिनु भने भयो, यसो गर उसो गर भनेर डिक्टेट गरेन। माथि कर्जा जोखिममा, सञ्चालन जोखिममा, है ब्याज दर जोखिममा, विदेशी विनिमय सम्बन्धी जोखिममा, तरलता जोखिममा के भनिरहेको छ, यसो गर यसो गर यसो गर भनिरहेको छ भने यहाँ चाहिँ खाली नीति प्रणाली पोलिसी बनाउनुस्, द्याट्स ओके भनेछ। यही हो भाइ बहिनी हो तपाईको चाहिँ रिस्क म्यानेजमेन्ट सम्बन्धी कुरा, जोखिम व्यवस्थापन सम्बन्धी कुरा। अब म एकैछिन क्वेरीमा जाउँ। यो सम्बन्धी केही क्वेरी रहेछ भने म लिन्छु।
भवानी तपाईसँग अहिले नेट छ त? भवानीले एउटा कुरा सोध्नु भएछ, उहाँको नेट गयो भन्ने हुन्छ। अब एकछिनमा भवानीको नेट आयो भने म भनिदिन्छु फेरि पनि त्यो कुरा। अर्को चाहिँ यहाँ एउटाले सोध्दै हुनुहुन्छ, दिपेन्द्र भाइ हुनुपर्छ, व्हाट आर द 3 लाइन डिफेन्स रिस्क म्यानेजमेन्ट इन बैंक भन्ने हुन्छ। हेर्नुहोस् है, यो क्वेसन राम्रो छ, कहिलेकाहीँ सोधिन सक्छ, इन्टरभ्यूमा सोधिन्छ यो क्वेसन। यो दिपेन्द्र केही भाइले सोध्दै हुन्छ, व्हाट आर द 3 लाइन डिफेन्स रिस्क म्यानेजमेन्ट इन बैंक। रिस्क म्यानेजमेन्टमा सम्मिलित 3 वटा निकाय कुन कुन हुन् भनेको हो यो 3 लाइन डिफेन्स भनेको। बैंकमा चाहिँ किन किसिमका विभाग या अधिकारीले रिस्क म्यानेजमेन्टमा हेल्प गर्छन् भनेको। पहिलो, फर्स्ट लाइन अफ रिस्क म्यानेजमेन्ट द बिजनेस युनिट इटसेल्फ, जसले व्यवसाय गर्छ त्यही विभाग फर्स्ट लाइन अफ डिफेन्स हो भनेको। मतलब त्यो भनेको के, कर्जा विभाग छ भने कर्जा जोखिम व्यवस्थापन गर्ने फर्स्ट लाइन अफ डिफेन्स भनेको त्यो आफै हो। त्यसले विभिन्न विश्लेषण गर्छ नि, विभिन्न कन्ट्रोलका मेजर लिन्छ नि। त्यसैले के हो, फर्स्ट लाइन अफ डिफेन्स भनेको त्यो व्यावसायिक संस्था या व्यावसायिक युनिट त्यो आफै फर्स्ट लाइन अफ डिफेन्स हो। त्यो भनेको के, कर्जा विभाग भनेको कर्जा जोखिमको लागि फर्स्ट लाइन अफ डिफेन्स ऊ आफै हो। दोस्रो, सेकेन्ड लाइन अफ डिफेन्स भनेको रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट। कुनै कर्जा स्वीकृत गर्नु पर्यो भने रिस्क म्यानेजमेन्ट डिपार्टमेन्टले ओके भनेपछि मात्रै स्वीकृत हुन्छ। त्यसलाई के भन्छ, सेकेन्ड लाइन अफ डिफेन्स भन्छ। रिस्क म्यानेजमेन्ट गर्ने जुन युनिट या व्यक्ति या डिपार्टमेन्ट छ त्यो के हो, सेकेन्ड लाइन अफ डिफेन्स हो। त्यस्तै अर्को थर्ड लाइन अफ डिफेन्स हुन्छ भाइ बहिनीहरु, त्यसलाई भनिन्छ इन्टरनल अडिट। उसले पनि डिफेन्स गर्छ नि त। के, फर्स्ट लाइन भनेको डिपार्टमेन्ट इटसेल्फ, यदि बैंकमा कुरा गर्नुहुन्छ भने कर्जा सम्बन्धी भन्ने हो भने कर्जा विभाग, लगानीसँग सम्बन्धित भन्नुहुन्छ भने ट्रेजरी विभाग आफै हो त्यो। दोस्रो लाइन अफ डिफेन्स भनेको रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट, त्यसले पनि कन्ट्रोल गर्छ रिस्कलाई। तेस्रो लाइन अफ डिफेन्स भनेको इन्टरनल अडिट हो। यति भनेपछि भाइले भनेको, भाइले कुरा बुझ्नुभयो होला भन्ने मलाई आशा छ। त्यस्तै अब अरु हेरौँ। हो यही त भने मैले उदाहरण दिएर भनिरहेको छु। युआर राइट, जसले यो लेख्नु भएको छ युआर राइट। रघु हो कि रघुनाथ हो, युआर राइट। तपाईले भाषामा लेख्नुभयो, मैले तपाईलाई के भन्दैछु उदाहरण दिएर भनिरहेको छु। युआर राइट, तपाईले भनेको ठिक छ। न्यू टपिक त आज पढाइ हुँदैन बाबु टोप बहादुर, तर एउटा म सानो कुरा चाहिँ अगाडि बढाउँछु। आज प्रुडेन्शियल नर्म्स भनेको कुरा म अगाडि बढाउँछु र भोलिदेखि म दनादन त्यो विषयहरू पढाउँछु। त्यसैले क्लास नछोड्नुस्, अहिले एकैछिन म यो लिँदैछु। कसैले रिपुटेसन रिस्क कस्तो रिस्क हो भन्दै हुन्छ। यो कसको हो, सम्झना बहिनीले भन्दै हुन्छ रेपुटेसन रिस्क भनेको बैंकको रेपुटेसनमा नकारात्मक असर पर्नु। जस्तै मान्नुस् कसैले भन्न थाल्यो तपाईहरुको सर्भिस अत्यन्त ढिलो भयो। उदाहरणका लागि राष्ट्रिय वाणिज्य बैंकको मैतीदेवीमा म हिजो गएको थिएँ। दुईटा त्यहाँ एटीएम रहेछन्, दुईटै एटीएम चाहिँ बन्द थियो। अब मैले फेरि घर आएर के गर्नु पर्यो, चेक लिएर जानु पर्यो। अब मैले भन्छु नि बजारमा राष्ट्रिय वाणिज्य बैंक त खत्तम रहेछ भनेर, म जस्तै 20 मान्छेले भन्यो भने के भयो, उसको इज्जत गयो नि। रेपुटेसन भनेको इज्जत हो हैन। यो धेरै ठाउँबाट हुन सक्छ, इज्जत धेरै ठाउँबाट जान सक्छ। ढिलो गर्नुभयो भने जान सक्छ, तपाईको मेसिन चलेन भने जान सक्छ, तपाईले हिसाबमा गडबड गर्नुभयो भने जान सक्छ, तपाईले घुस माग्नु भयो भने जान सक्छ। यस्तो खालको इज्जत हो। त के रेपुटेसनमा फरक पर्ने कुरालाई चाहिँ तपाई
हामी चाहिँ यसलाई रेपुटेसनल रिस्क भन्छौँ, जसले हाम्रो जुन सकारात्मक कुरा हो त्यसमा असर गर्यो, नकारात्मक असर गर्यो भने रेपुटेसनल रिस्क हो। उदाहरणका लागि नेपाल बैंक लिमिटेड एकदम राम्रो बैंक भनिएको थियो, त्यहाँको व्यवस्थापन, जस्ट फर एक्जाम्पल हो यो, फेरि त्यहाँको व्यवस्थापनमा विकृति विसङ्गति आएर 6 महिनाभित्रै खतम भयो भनेर कसैले भन्यो भने के भयो? रेपुटेसनल रिस्क इज डिक्लाइनिङ। विदेशी मुद्रामा आधारित बन्ड जारी गर्न सक्छ। अब